टीका रिजोर्ट एंड स्पा पोखरा आजको जनता जान चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा वरिष्ठ कुटनीतिज्ञ प्रोफेसर डाक्टर जयराज आचरण दर्सा तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपालको कुटनीति आज कुन अवस्थामा छ सविस्तार बताइदिनुहोस् अब नेपालको परराष्ट्र नीति संविधानमा लेखिएको अब हाम्रा भाषणहरूमा लेखिएको कुरा यथावतै छ जुन बेलामा पचास साठी सत्तरीको दशक थियो बिपी कोइराला महेन्द्र जस्ता के अरे होइन स्टेट्सम्यानहरूले त्यसलाई सञ्चालन गरेका थिए त्यो बेलामा नेपालको रेस्पेक्ट बढी नै थियो अब कागजमा अहिले पनि नीति चाहिँ त्यही हो तर इम्प्लिमेन्टेसन गर्ने व्यक्तित्वमा चाहिँ खस्किएको देखिन्छ जस्तो नेपालको कुटनीतिमा बिपी कोइराला राजा महेन्द्रबाट सुरु भएको यात्रा आजसम्म आइपुग्दा त्यसले चाहिँ फड्को मार्यो नेपालको प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा बढ्यो फड्को मार्या छैन बढ्या छैन मैले भनि नै सकेन किन बढेन के कारणले बढेन हामी कहाँ चुक्यौँ त मलाई के लाग्छ भने व्यक्तित्वमा पनि ठुलो निर्भर गर्छ व्यक्तित्वमा निर्भर गर्छ र हाम्रो नीतिलाई कति गम्भीर रूपमा हामीले त्यसलाई कार्यान्वयन गरिराखेका छौँ भन्ने कुरा सबैले हेर्छन् अब त्यतिखेर बिपीको समकक्षी चौवेनलाई उत्तरमा दक्षिणमा जवाहरलाल नेहरू उहाँहरूसँग आँखामा आँखा जुधाएर कुरा गर्ने मान्छे हुनुहुन्थ्यो बिपी कोइराला होइन अब महेन्द्रले पनि अब उहाँ चाहिँ राज परिवारको होइन राजा भएको हो तर उहाँले आफ्ना सल्लाहकार यदुनाथ खनाल प्रोफेसर यदुनाथ खनाल जस्ता विद्वानलाई चाहिँ चाहिने राख्नुहुन्थ्यो र उहाँहरूको सल्लाह बमोजिम चल्नुहुन्थ्यो कयौँ ठाउँमा यदुनाथ खनालले महेन्द्रलाई यो गर्नु हुँदैन भनेर रोकिदिएको केसहरू पनि मलाई थाहा छ यसरी चाहिँ चाहिने बौद्धिकताले गाइडेड भएपछि र तर्क र यथार्थले चाहिँ नि यथार्थको धरातलमा चाहिँ नि सञ्चालित भएपछि परराष्ट्र नीतिले रेस्पेक्ट पाउँछ आदर पाउँछ तर इमोसनमा आएर खालि चाहिँ नि अक्षर मात्रै बाँच्न थालियो भने चाहिँ त्यो परराष्ट्र नीति बिस्तारै कमजोर भइरहन्छ हाम्रो देशमा धेरै किसिमको सिस्टमहरू परिवर्तन भयो राणा शासनपछि प्रजातन्त्र आयो प्रजातन्त्रपछि पञ्चायती व्यवस्था आयो पञ्चायती व्यवस्थापछि फेरि प्रजातन्त्र आयो प्रजातन्त्रपछि फेरि राजाको शासन आयो र त्यसपछि सँगै लोकतान्त्रिक गणतन्त्र आयो सिस्टम त परिवर्तन भयो तर कुटनीतिमा चाहिँ नेपालले किन चमत्कार गर्न सकेन विश्व समुदायलाई श्व किन आश्वस्त गर्न सकेन बडो लिडरसिप नभएर हो नेता नभएर हो होइन बडो राम्रो प्रश्न गर्नुभयो यो हार्वर्ड विश्वविद्यालय में पेपर लेख्स यदुनाथ खनाल ये कुरू आरिया चमत्कार गयो दक्षिण कोरिया यहाँ को यो कार्यक्रम मार्फत चाहिए मा मनता जनता जनता चाहन चाहूँ यह महेंद्र ने सत्रह साल पुष्य गति को कांड गए पी पी को पांच महीना पीछे दक्षिण कोरिया को जेनरल पार्क चुन हिले तेपर सत्ता लिनु खेरा, नेपाल को तीखने प्रतिव्यक्ति औसत आय सत्तरी डलर थियो कोरिया को बहत्तर डलर थियो जम्मा दुई डलर को फरक अहिले अरिया को चाहिए प्रतिव्यक्ति औसत आय अड़तीस हजार डलर छूस को बढी भइसक्यो हैन कं बढी अब ने एक हज़ार बाह तेरह सौम रहो अ कोरियालेष्ट नीति बट चमत्कार गये तपाईले तभी शब्द किनभने उसले असलग्न आन्दोलनपट्टि लागेन उसले विचार गर्यो कि म अब यो असंलग्नतापट्टि होइन म मिले अमेरिकासित मिलेर चाहिँ नि अगाडि बढ्छु र अमेरिकासित मेरो उत्पादनको मार्केट बजार माग्छु माग्यो पनि र अहिले जहाजहरू पानी जहाजहरू बनाउने मुख्य मुख्य देशहरूमध्ये दे दक्षिण कोरिया एउटा पर्छ र अब कपर तामा ता तामाको त ता त्यहीँ ता ता नै उद्योग त त्यहाँ धेरै ठुलो छ र अहिले चमत्कार गर्यो अब हामीले चाहिँ खास चमत्कार गरेनौँ र यो हाम्रो असंलग्न परराष्ट्र नीतिकै कारणले पनि हुनसक्छ भनेर अन्तर्राष्ट्रिय जगतले चाहिँ नि हाम्रो परराष्ट्र नीतिलाई त्यति धेरै ध्यान नदिएकै जस्तो लाग्छ भनेर खनालले आफ्नो पेपरमा लेख्नु भएको छ त्यो सत्य कुरा हो कि विश्वव्यापी रूपमा नेपालमा छ नि जुन किसिमको व्यवस्था आयो सबैले स्वीकारेको व्यवस्था हो नि त सँगै लोकतान्त्रिक गणतन्त्र हुना यो व्यवस्थामाथि पनि प्रश्न चिन्ह खडा भयो र नेपाल आज सन्तुलित पराष्ट्र नीतिमा छैन कहिले भारतमुखी कहिले चिनमुखी कहिले अमेरिकामुखी किन यस्तो भइरहेछ त कारण के त अब यो नीति खोइ त नेपालमा अस्ति एउटा चाहिँ नि अमेरिकन कुटनीतिज्ञले नेपाली भाषामा भनेको कतै मैले युट्युबमा सुनेको छु उहाँले के भन्नुभएको छ भने बडो महत्त्वपूर्ण कुरा छ छोटो छ भनाइ हामी नेपाल प्रो इन्डिया भएको देख्न चाहँदैनौँ प्रो चाइना भएको देख्न चाहँदैनौँ प्रो अमेरिका भएको पनि देख्न चाहँदैनौँ नेपाल प्रो नेपाल भएको देख्न चाहन्छौँ भन्नुभएको छ त्यहाँभित्र अमेरिकन परराष्ट्र नीतिको र कुटनीतिको फिलोसफी धेरै गम्भीर फिलोसफी त्यो त्यो भनाइमा घुसेको छ यथार्थमा भएको पनि अहिले त्यही हो हामी प्रो नेपाल हुन नसकेको प्रो नेपाल हुन नसकेको भने के भनेदेखि हामीले हाम्रो युवाहरूलाई विश्वस्त बनाउन सकेनौँ हाम्रो नेतृत्वका नेतृत्वमा व्यवस्थामा र अहिले पनि तपाईँहरूमा कुरा गरिरहेका छौँ एयरपोर्टमा सयौँको सङ्ख्यामा युवाहरू चाहिने लाम लागेर विदेश उडिरहेका होलान् पन्ध्र सय सोह्र सयको सङ्ख्यामा हरेक दिन जान्छन् भन्नुहुन्छ यहाँ जुनसुकै नेता आए पनि जुनसुकै चाहिने पार्टीको नेता आए पनि जस्तोसुकै व्यवस्था विश्वास हुन स छोड्यो र सबभन्दा ठुलो क्राइसिस के भइरहेको छ भने यो यो पनि राजनीति शास्त्रको एउटा दार्शनिक कुरा हो जब जनताले आफ्नो देशमा विश्वास गर्दैन क्रमशः त्यो देश असफल राष्ट्र हुँदै जान्छ भनेर भनेका छन् र सन् दुई हजार बाह्रमा एउटा किताब निस्किएको छ वाइ नेसन्स फेल त्यो एमआइटीको प्रोफेसर चाहिँ नि डारेन आसमुग्लु र उनको साथी चाहिँ नि जेम्स रोबिन्सनले लेखेका किताब हो बाह्रमा अहिले चौबिस चौवी, चौबिस भइसक्यो बाह्र वर्ष अगाडि लेख्या त्यो किताबमा पाँच पटक नेपाल अफगानिस्तान हैटी नेपाल अफगानिस्तान हैटी नेपाल अफगानिस्तान हैटी भनेर लिस्ट गरेर व्याख्या गरिरहेको छ किनभने नेपालमा इन्स्टिट्युसन बन्न सकेन जसरी अफगानिस्तानमा बन्न सकेन जसरी हैटीमा बन्न सकेन भनेर भनेको त्यो ठुलो क्राइसिस हो जसले गर्दा हाम्रो आन्तरिक राजनीति अर्थनीति कूटनीति सबैलाई असर गर्छ किन विश्व मञ्चमा नेपाल देखिने र हेरिने राष्ट्रको रूपमा अझै पनि हामीले आफ्नो पहुँच प्रभाव पुर्याउन सकेनौँ साहब खस्किएको हो भने नि भनि नै हालेँ नि जस्तो भारतसँग हाम्रो आफ्नै किसिमको सम्बन्ध छ रोटीबेटीको सम्बन्ध छ जनस्तरमा सम्बन्ध छ आर्थिक रूपमा पनि सम्बन्ध छ सांस्कृतिक रूपमा पनि सम्बन्ध सबै सम्बन्ध हाम्रो भारतसँग छ तर नेपालका नेताहरू पछिल्लो समय तपाईँलाई के लाग्छ भारतमुखी बढी भएका छन् कि चिनमुखी मलाई लाग्छ दलको कुरा नीतिको कुरा गर्दा कन्फ्युजनमा हुनुहुन्छ उहाँहरू वास्तवमा नीतिको नीतिको विषयमा उहाँहरूमा क्ल्यारिटी नै छैन स्पष्टता नै छैन सन सन् साठीमा महेन्द्रले कु गर्नुभन्दा अगाडि अमेरिकाको संसद अमेरिकाको कङ्ग्रेसलाई प्रतिनिधि सभा र सेनेटको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको छ त्यो भनेको सानो इज्जत होइन यहाँ सन् चौधमा नरेन्द्र मोदी आएर चाहिने दुइटै सम के अरे उसलाई प्रतिनिधि सभालाई पनि र राष्ट्रिय सभालाई पनि सम्बोधन गर्न पाउँदाखेरिमा उहाँले आफ्नो भाषणमा भन्नुभएको छ यो मेरो लागि ठुलो इज्जतको विषय हो कि चाहिँ म अहिले संयुक्त सभाले गर्छु त्यसपछि हामीले अस्ति चाहिँ गुटरेस आउँदाखेरिमा होइन सुमित्रा हाटसङ्घको गएर हेरमा त्यो गऱ्यौँ त्यो महेन्द्रले लिनुभएको छ र उता बिपी कोइराला जब साठीमा चाहिँ सम्बोधन गर्न जानुभयो सुमित्र राटसङ्घमा आज बिहान मात्रै म उहाँको पिए बिपी कोइरालाको पिए न कुमार कुमारमणि दीक्षित लेखे को किताब पढ़ते थे बीपीलाई बैठना होटल में जवाहरलाल नेहरू दुईचोटि आने भो कें ख्रुश्ये तीनचोटि एक भोटिटो रासचोटि आने भो इजरायल को भावी प्रधानमंत्री गोल्डा मयर तीन चारचोटी आने भाव के अब तब अस् हम नेता यसरी होटेल पनि भेट्दैन कतिपयले त आउँछन् कि आउँदैन यो पब्लिकले देखिराखेकै कुरा छ त्यस त्यो भन्नु खोजेको कुरा के भने बिपीले किसिमको पर्सनालिटी त्यो किसिमको विचार त्यो किसिमको भिजन अहिलेसम्म हाम्रो देशमा चाहिँ बिपी र महेन्द्र पछि कोही आएन नि त डक्टर समस्या त्यो के भयो भने अब तपाईँले भन्नुभयो नि म राजदूत भएको बेलामा गिरिजाप्रसाद कोइरालालाई मैले भनेँ पञ्चायत कालमा त कुनै प्रधानमन्त्रीले समित्र हाटसँगलाई सम्बोधन गर्दै नै गरेनन् लास्ट सम्बोधन गरेको भनेको बिपी कोइरालाले नै हो साठीमा पन्ध्रौँ स साधारण सभालाई अब त्यसपछिको दोस्रो प्रधानमन्त्री तपाईँले हो सम्बोधन गर्ने कि नगर्ने भनेर भने मैले फोनमा कुरा गर्दाखेरिमा यो गम्भीर कुरा भन्नुभयो म सबैसँग सल्लाह गरेर म भन्छु भन्नुभयो कसैसँग सल्लाहै गर्नु पर्दैन तपाईँ आफै सोच्नुहोस् न बिपी पछि दोस्रो प्रधानमन्त्री नेपालको तर्फबाट संयुक्त राष्ट्रलाई सम्बोधन गर्ने तपाईँ हुने कि नहुने अनि त्यसैले म आउँछु भन्नुभयो भन्नु खोजेको कुरा के भने त्यो ऐतिहासिक सन्दर्भ पनि बुझिदिनु पऱ्यो कुटनीतिज्ञले पनि र नेताले पनि र अनि त्यही अनुसारको बोली पनि बोल्नु पऱ्यो जस्तो बिपीले बोल्दाखेरिमा रुसको प्रस्तावलाई उहाँले खण्डन गरिदिनुभयो दुइटा महत्त्वपूर्ण कुरा उहाँले भन्नुभयो एउटा के भन्नु भने रुसले संयुक्त राष्ट्रसङ्घको तिनवटा महासचिव बनाऊ भनेर प्रस्ताव गरेका थियो एउटा पुँजीवादी संसारको होइन पश्चिमी संसारको महासचिव एउटा चाहिँ प के अरे कम्युनिस्ट संसार उनीहरूको महासचिव एउटा चाहिँ तेस्रो विश्वको यो गलत कुरा भनिरहेको छ यो हुँदैन तिनवटा महासचिव भएपछि तिनतिर चाहिने अनुहार फर्किन्छ चा। यो कामै हुँदैन यस कारणले यो प्रस्ताव गलत छ भनेर उहाँले भाषण गर्नु दो दोस्रो कुरा के भन्नुभयो भने त्यतिखेर पैँसठी करोड जनसङ्ख्या भएको चिन जुन दिनसम्म चिन संयुक्त राष्ट्रसङ्घको चाहिने सदस्य बन्दैन त्यो दिनसम्म संयुक्त राष्ट्रसङ्घको औचित्य र प्रभावकारिता हुँदैन स्पष्ट भन्नुभयो उहाँले त्यो कुरा कतिपय हाम्रा पश्चिमी मित्र राष्ट्रहरूलाई मन पनि परे थिएन होला हामी कल्पना गर्न सक्छौँ होइन ताइवानलाई सदस्यता राखी छोडेको अमेरिकाले बिपीको भनाइलाई त अवश्य पनि मन पराएन होला तर बिपीले आइजन आवरसँग पनि कुरा गर्नुभयो तत्कालीन अमेरिकी राष्ट्रपतिसँग पनि कुरा गर्नुभयो भन्न खोजेको कुरा के भने हामीले हाम्रो आवाज प्रो नेपाल आवाज स्पष्टसँग राख्न सक्नु पऱ्यो त्यति भए हुन्छ त्यो पनि नेपालले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो विचार चाहिँ अझै पनि राख्न सकेका छैन है अब नेपाल नेपालीको हितमा क्या विश्व समुदायलाई आश्वस्त पार्ने विश्वस्त पार्ने नेपालमा प्रगति हुन्छ विकास हुन्छ तपाईँ लगानी गर्नु कुटित रूपमा छ नि नेपाल आज जसरी जुन पैसा नपुग्नु पर्थ्यो त्यो पैसा नपुगेन अब लगानी गर्नुहोस् भन्नेलाई त राजनीतिक स्थिरता चाहिन्छ सबभन्दा पहिलो कुरा त त्यो विश्वको मन जित्नु पऱ्यो नि त त्यो भएन राजनीतिक स्थिरता भएन कहिले सरकार बदलिन्छ भनेर चाहिँ चाहिने सधैँ चाहिँ चाहिने जोखान हेरेर बसिराखेका हुन्छ अन्तर्राष्ट्रिय जगत अनि कसरी हामी लगानी भित्र आउन सक्छौँ भनौँ न त्यही सिङ्गापुर मभन्दा पन्ध्र वर्ष कान्छो रा, राज्य हो त्यो थर्ड वर्ल्ड कन्ट्रीबाट फर्स्ट वर्ल्ड कन्ट्री बनाइदियो चाहिने लिक्वान्युले अहिले अमेरिकाको राष्ट्रपतिको भन्दा तिन गुणा बढी छ तलब सिङ्गापुरको प्रधानमन्त्रीको गुगलमा गएर हेर्नुहोस् भन्नु खोजेको कुरा के भने एउटा मुलुक बनाउनलाई र बिगार्नलाई एउटै नेता काफी छ तर के भनेदेखि त्यसमा भिजन हुनु पऱ्यो र त्यो भिजनलाई कार्यान्वयन गर्ने कार्यक्रम हुनुपऱ्यो जुन हामीमा भएन र अन्तर्राष्ट्रिय जगतको विश्वास जित्न नसक्नाले के अरे लगानी भित्री अब तपाईँले पनि धेरै नेपालको नेताहरूलाई चिन्नुभयो जान्नुभयो नारी छाम्नु भयो बिपी कोइरालादेखि राजा महेन्द्रसम्मको कुरा गर्न चाहन्छु त्यसपछि राजा वीरेन्द्रदेखि गणेशमान सिंहदेखि कृष्ण प्रसाद भट्टराई गिरिजा प्रसाद कोइरालादेखि अहिलेको नेताहरूको कुरा गर्ने हो भने सबैसँग तपाईँको राम्रो सम्बन्ध भएको व्यक्ति तपाईँ त्यस्तो पर्सनालिटी छैन हाम्रो देशमा बिपी र महेन्द्रपछि कोही पनि छैन होइन अन्तर्राष्ट्रिय क्षेत्रले मानेको त्यो लेभलको चाहिँ त्यो लेभलको नेता भएन देशले पाएन त्यसैले नेपालले विकास र प्रगति गर्न सक्यो हो अब त्यो लेभलको नेता मुलुकले पाएन एउटा दुर्भाग्य फेरि पाएन अब उतिखेरै भएको दुर्भाग्य छैन अब बिपी र महेन्द्र सँगसँगै गइदिन सक्या भए भएदी साँच्चीकै हामी सिङ्गापुर स्वत के भन्ने स्विजरल्यान्ड पनि बन्ने बाटोमा हुन्थ्यौँ त्यत्तिकै नपुगौँला किनभने ती त सानो देश थिए अब स्विजरल्यान्ड हामीभन्दा भूगोलमा तिन गुणा सानो जनसङ्ख्यामा पाँच गुणा सानो छ सिङ्गापुर त यही काठमाडौँ भ्यालीभन्दा अलिकति ठुलो मात्रै हो धेरै छैन तर कोरिया त छ सात करोड जनसङ्ख्याको देश हो त्यसलाई त बनायो नि तैले पार्चुङ हिले त्यो गर्न सकिन्थ्यो त्यो दुर्भाग्य मलेसिया पनि भन्यो विकास भइरहेको छ मलेसिया पनि मोहम्मद महासे माथिरले त्यो चाहिँ गर्नुभयो बङ्गलादेशले पनि प्रगति गर्यो विकास भइरहेछ बङ्गलादेश त गार्मेन्ट एक्सपोर्ट गर्ने कन्ट्रीमा पछिको सेकेन्ड हो चाइनाको जनसङ्ख्या एक अर्ब तिस करोड बङ्गलादेशको जनसङ्ख्या जम्मा सोह्र सत्र करोड होइन भूगोलमा नेपाल भन्दा अलिअलि घटबड होला धेरै बढो छैन खाँदा खाँद जनसङ्ख्या छ तर उद्यमी भावनाले उसले चाहिँ नि अहिले धेरै माथि पुग्यो आर्थिक दृष्टिले श्रीलङ्काको नि तपाईँले नाम लिनुभयो अस्ति चाहिँ नि एक हप्ता अगाडि मात्रै म श्रीलङ्का पुगेर आएँ एक हप्ता जति त्यहाँ बिताएँ एयरपोर्टमा ओर्लिने बित्तिकै थाहा हुन्छ यो मुलुकको नेतृत्वको क्वालिटी कस्तो छ भन्ने कुरा त्यो एयरपोर्टका कर्मचारीको व्यवहारबाट नहीं था कि यह मूलूक कस्तो नेता हाँक्यास को भौतिक चाहिए ऊ मत्र होने व्यवहार तिन्को चाहिए बॉडी लैंग्वेज मुस्कान फरक छ एकदम फरक छखे सोधे अमेरिकाभंदा कम छेन कोलम्बो को सफाई सुगर न्यूयोर्क मैनहाटन भाग माथी छानहाटन तो पुराना शहर भावना ताल्डाखुल्डी मैले कोलम्बोमा खाल्टा खोल्डी कहीँ देखिनँ के अरे हाइवे हाइवेमा अमेरिका त पुरानो देश पुरानो हाइवेहरू पनि छन् कतै छैन गडबडी पनि होला स्मुथ अनि कति भयो मैले सोधेँ ड्राइभरलाई कति भयो भनेको भने आठ आर, आठ दस वर्ष मात्रै भयो होइन त्यसैले पनि होला यति राम्रो अनि कसले बनायो भने उनान्सय प्रतिशत जनसङ्ख्या सा, सा, साक्षरता छ त्यो देशमा र ड्राइभरलाई पनि सब कुरा थाहा छ राजनीति था ताटनीति ऐसा अर्थनीति था चाहिए ऋण चा, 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 को विषय था सब कुछ ठाक हमी चा। ऋण चाहे वर्ल्ड बैंक एडीबी चाहिए अंतरराष्ट्रीय संस्था लियं ठेक्का चाइनीज दिया होना बनाए वा बना तो होने रही था। यही यही चाहिए दक्षिण एशियाक मूलुक हो उन्सै प्रतिशत साक्षरता भी मं सफासुफन बोली चाहिए एकदम बढ़् कूटनीतिज्ञ सब जाने फेरी अनुशासन कस्तो छ भने त्यो ड्राइभरलाई तिमी यति बजी आउनुपर्छ है भनेर भनेको छ भने ठ्याक्क त्यो आउनुभन्दा आइपुग्नुभन्दा करिब चार मिनट पाँच मिनट अगाडि भनेको टाइमभन्दा आइपुग्छ फरकै पर्दैन अहिलेको अवस्थामा नेपालले अब कुटनीतिक क्षेत्रमा चाल्नुपर्ने कदम के के हो त अन्तर्राष्ट्रिय क्षेत्रको मन जित्नको लागि एक दुई तिन अब तपाईँले जुन नेपालको शान्ति प्रक्रियामा को संित्र राटसँगले ठुलो भूमिका खेल्यो भन्नुभएको छ नि त्यसलाई चाहिँ म करेक्सन गर्न चाहन्छु होइन वास्तवमा हामीले अनमिनलाई विदा गरेपछि मात्रै हाम्रो शान्ति प्रक्रिया कम्प्लिट अनमिनको भूमिका त्यतिखेर हम... गलत थियो त्यसमा गलत थियो नभएको चाहिँ लडाकुलाई चाहिँ उ गरेर भन्छ के भन्छ दर्खा भेरिफिकेसन भेरिफिकेसन उ गरेर राखेर चाहिँ हुँदैन भएको तिस बत्तिस हजार कि लगभग त्यहाँदेखि बनाएको थिएँ यथार्थमा चाहिँ अठार उन्नाइस हजार पनि होइन रहेछ जो समावेश उसमा सेनामा समावेश भयो त्यति त बाह्र तेह्र सय मारुतिर हजार पनि होइन मात्रै त्यो त्यो चाहिँ गलत कामको नेपालमा शान्ति प्रक्रिया कुनै भूमिका छैन हुँदैन भनेर भन्नु सुरुदेखि नै भन्नुहोस् हामीले फिर्ता गरेपछि मात्रै हामीले काम गऱ्यौँ अब हामीले संयुक्त राष्ट्रसँग गर्ने भूमिका चाहिँ के हो त भनेर भन्दाखेरिमा अघि तपाईँले सोधेको प्रश्नको जवाब के हो भने हामीले बा जहाँ चाहिने संयुक्त राष्ट्रसँगको शान्ति सेनाले काम गरिरहेको छ त्यहाँ हाम्रो सङ्ख्या बढाउने र हामी एक नम्बरको बन्ने अहिले हामी दोस्रो नम्बरमा छौँ मैले त्यतिखेर भनेको थिएँ हामी एक नम्बर हुन चाहन्छौँ र दस हजारसम्म हामी सेना चाहिँ नै संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा चाहिँ नि पठाउन चाहन्छौँ भनेर म त्यतिखेर भाषण गरेको छु र चाहिँ नि हाम्रो यो ट्रुप कन्ट्रिब्युटिङ कन्ट्रीहरूको बैठकमा बोलेको छु अहिले एक नम्बरमा बङ्गलादेश छ किनभने अब उसको त जनसङ्ख्या पनि धेरै छ आर्मी आर्मीको सङ्ख्या पनि ठुलो छ फेरि यथार्थमा भन्ने हो भने उनीहरू चाहिँ नि बढी एक्सपोजर पाएका पनि छन् अब हाम्रो त्यो तर हमी एक नंबर में बनने पक्ष में जानु पा हम एजेंडा एक नंबर को एजेंडा यूएन में तो हो रहा दोसरो तेसरो हमीर जो वातावरण को चाहे परिवर्तन को कारण जलवायु परिवर्तन ले पर ले को कारण दुख भोग्परिया हिमालय को क्षेत्र में रहोक हिँ पग दुई अब मंला पानी खुवा भारत को एक अरब चालीस करोड़ बङ्गलादेशको सोह्र करोड उता पाकिस्तान नेपाल भुटान बङ्गलादेश अनि तिब्बत हुँदै चाहिने भयो त्यो हिउँ छ हाम्रो कारणले होइन विकसित मुलुकहरूले ल्याएको चाहिने प्रदूषणको कारणले त्यो क्राइसिस हाम्रो मात्रै होइन संसारको हो तर हामी सबभन्दा कम चाहिने प्रदूषण निकाल्ने चाहिने मुलुकले त्यो सफर गरिरहेका छौँ दुःख पाइरहेछौँ त्यसको क्षतिपूर्ति हुनुपर्छ भने एउटा हामीले त्यो भन्नुपर्छ दोस्रो चाहिँ हामी एलडिसी छौँ हो हामीले प्रयास गरेका छैनौँ त्यो कुरा चाहिँ चाहिने अब अरूलाई भन्ने कुरा आउँदैन हाम्रै नेतालाई भन्ने कुरा हो हाम्रै जनतालाई भन्ने कुरा हो तर जे भए पनि एउटा अन्तर्राष्ट्रिय जगतमा हामीले के भन्नुपर्छ भने एलडिसीबाट चाहिने हाम्रो चाहिने बिचरा भाइ बहिनीहरूले चाहिँ रेमिटेन्स पठाएर चाहिँ नि हाम्रो के अरे प्रति व्यक्ति औषध आएको सङ्ख्या मात्रा अलिकति बढ्दै गएको हुनाले अब लिस्ट डेभलप्ड कन्ट्री होइन डेभलपिङ कन्ट्रीकै रूपमा चाहिँ अब नेपाल ग्रेजुएट हुने पच्चिस छब्बिसतिर गएर यो सन् पच्चिस छब्बिसतिर गएर भन्ने कुरा छ तर हाम्रो अवस्था राम्रो सु भएको छैन सुध्रिएको छैन त्यस कारणले त्यो एलडिसीलाई चाहिने विकसित राष्ट्रहरूले दिने दिइआएको जुन सुविधा छ चाहिँ त्यो यथावत पर्छ भनेर हामीले भन्नुपर्छ युनाइटेड नेसन्समा तर्कसहित यो अहिले युगाण्डामा जो हाम्रो प्रधानमन्त्री जाने हुनुहुन्छ चाहिने नेतृत्व गरेर त्यहाँ पनि भन्ने कुरा यही नै हो होइन जस्तो प्रधानमन्त्री प्रचण्डको पहिलो भ्रमण भारतबाट सुरु भयो त्यसपछि उहाँ जानुभयो इटाली त्यसपछि जानुभयो अमेरिका त्यसपछि चिन चिन दुबई हुँदै उहाँ अहिले युवा न नेपालको कुटनीतिले चाहिँ विश्व त घुम्यो नि होइन फड्को त मार्यो नि अब नि ज धेरै देश घुम्दैमा छैन <laughs> दे, त्यो कस्तो प्रश्न सोधेँ त्यो धेरै देश घुम्दैमा के अरे कुटनीतिले फड्को मारे हुन्छ हुँदैन नि तर प्रधान त्यो भनाइ त्यही छ किन विश्व सामु गएर मैले आफ्नो कुरा राख्न म सफल भइ नो उदाहरणको लागि म तपाईँलाई दिन्छु चिनमा क्रान्ति भएपछि माउ सेतुङले एउटा देशको पनि भ्रमण गरेनन् एकपटक रसाको भ्रमण गरे त्यसपछि भ्रमणै गरेन कहीँ पनि गरे? गए के चिनको कुटनीति असफल भएको थियो केही देशहरूमा महत्त्वपूर्ण ठाउँमा थोरै ठाउँमा चा चाउ गए जस्तो इन्डिया गए नेपाल पनि आए दुईचोटि होइन त्यो छुट्टै कुरा त्यसैले जति धेरै देश घुम्यो उति चाहिँ कुटनीति सफल हुन्छ भन्ने कुरा त हास्यास जस्तोलाई कति घुम्नुभयो भयो सत्र महिनामा धेरै घुम्नु भएन तर उहाँ जहाँ घुम्नु भयो महत्त्वपूर्ण इजरायल जानुभयो जसलाई चाहिँ नि भारत र अमेरिकाले सन् उन्नाइस सय बयानब्बेसम्म पनि स्वीकार गरेका थिएनन् एउटा स्वतन्त्र राष्ट्र भनेर रा। उहाँले त साठीमै स्व स्वतन्त्र राष्ट्र भनेर रा। जानुभयो कुटनीतिक सम्बन्ध राख्नुभयो र एम्बेसी खोल्न दिनुभयो अहिले पनि के अरे इजरायलका पुराना नेताहरूले बिपी कोइरालालाई सम्झेर कुरा गर्दाखेरिमा आँखामा आँसु झार्छन् तपाईँलाई म भनौँ सन् उन्नाइस सय त्रियानब्बेमा गिर्जाप्रसाद कोइराला चाहिँ नि को चाहिँ नि ह्युमन राइट्स कन्फरेन्स सकेर चाहिँ नि इजरायलको भ्रमण गर्दै चाहिँ नि नेपाल फर्किँदै हुनुहुन्थ्यो इज्जाक राबिन जस जो मारिनुभयो हत्या भयो उहाँको चाहिँ नि उहाँले गिर्जाप्रसाद कोइरालाको रात्रिभोजमा के अरे स्वागत भाषण गर्दाखेरिमा लेखि लिखित भाषण पढ्दै हुनुहुन्थ्यो इमोसनमा आएर त्यो लिखित भाषण टेबलमा राखेर आफ्नो कुरा मुखले भन्न भन्दै जानुभयो र भन्दै जाँदा रुनु भयो जुन बेलामा इजरायललाई कसैले मान्यता तक दिएको थिएन त्यो बेलामा तपाईँको दाजु गिरिजा रिर विश्वेश्वर प्रसाद कोइरालाले हामीलाई चाहिँ नि रिकग्नाइज गर्नुभएको थियो र ऋणुवन त्यो यात्रामा जाने मान्छेहरूलाई अहिले सोध्नुहोस् मैले भने कुटनीति एउटा इमोसनको मात्रै कुरा होइन तर्कको मात्रै कुरा होइन ज्ञानको कुरा पनि हो र भविष्य दृष्टिको पनि कुरा हो बिपी कोइरालाले भविष्य दृष्टि देख्नुभएको रहेछ नि त भारत अहिले भारत र चिनलाई सबभन्दा बढी हतियार बिक्री गर्ने मुलुक रसायापछि चाहिने इजरायल छ र रसाले त अब चिनलाई चाहिने त्यति बेच्दैन के अरे अरूहरूले बेच्छन् तर इजरायलको टेक्नोलोजी यति माथिल्लो छ अब यो इजरायलभित्र अब अहिले हामी पस्यौँ चाहिने नाम लिएपछि अब अहिलेको विषय पनि आउँछ अब यसमा के गर्ने भन्ने पनि प्रश्न आउँछ त्यसमा पनि अब दुरो दृष्टि राखेर हामीले बोल्नुपर्छ त्यसो कुटनीति रूपमा राजा महेन्द्र र बिपी कोइरालामा को चाहिँ सफल त अन्तर्राष्ट्रिय क्षेत्रमा कुटनीतिको दुईवटा सिद्धान्त छ एउटा यथार्थवाद एउटा आदर्शवाद बिपी कोइराला आदर्शवादी महेन्द्र यथार्थवादी यथार्थवादी कठोर हुन्छ आदर्शवादीले भविष्य देखेको हुन्छ चा। यथार्थवादीले चाहिँ वर्तमानै देखेर कहाँ मैले गोटी चाल्दाखेरिमा मलाई के फाइदा हुन्छ महेन्द्र यथार्थवादी हुन् बिपी आदर्शवादी तर के हुन्छ के अरे कुटनीतिमा भने आदर्शवाद अलिक कमजोर हुन्छ यथार्थवाद कठोर हुन्छ अमेरिकामा पनि किसिन्जर जो अस्ति चाहिँ सय वर्षको उमेरमा मर्नुभयो उहाँ यथार्थवादी तर यथार्थ चाहिँ वास्तविकता चाहिँ के हो भने अमेरिका एउटा त्यस्तो देश हो जसले आफ्नो परराष्ट्र नीतिलाई आदर्शमा आधारित भएर अगाडि बढाउन चाहन्छ त्यसैले ठाउँ ठाउँमा अमेरिकाले मार खाएको छ भियतनाममा मार खायो डेमोक्रेसी बनाउन सकेन बिस वर्ष अस्ति अफगानिस्तानमा बस्यो त्यहाँ त्यसलाई डेमोक्रेटिक कन्ट्री बनाउन सक्छु कि भनेर धेरै खर्च पनि गऱ्यो मान्छेको होइन ज्यान पनि गयो तर भएन त्यो त्यो आदर्श हो उनीहरूको संसार डेमोक्रेटिक होस् संसारका सबै जनतालाई खाना लाउन राम्रोसँग पुगोस् जसरी अमेरिका चाहिँ स्वतन्त्रता अनुभव गर्छन् अमेरिकन जनताले संसारका सबै जनताले गर्न पाउनु भन्छ त्यो एउटा आदर्श हो कल्पना हो त्यो यथार्थमा ल्याउन गाह्रो छ नेपालले फाइदा लिन सकेको छैन सकुदासँगबाट सबभन्दा ठुलो फाइदा त हामीले शान्ति सेना मार्फत जुन चाहिँ चाहिने हामीले आम्दानी गरिरहेका छौँ त्यही नै हो सबभन्दा सलिड कालमा चाहिँ दुईचोटि हामी संयुक्त राष्ट्रसङ्घको चाहिने सुरक्षा परिषदमा निर्वाचित पनि भएको हो तर दुर्भाग्य अहिले चाहिँ मुटुमाथि ढुङ्गा राखेँ के भन्या जस्तै भन्नु पर्या छ Uh, बहुदलीय व्यवस्था आइसकेपछि हामीले एकचोटि पनि चाहिँ नि निर्वाचन जितेका छैनौँ संयुक्त जित्न सक्नौँ किनभने कुटनीति असफल त्यो किसिमको व्यक्ति त्यहाँ पुगेन नि कुटनीति हो अब म जानुभन्दा एक वर्ष अगाडि मात्रै हाम्रो दोस्रो कार्यकाल समाप्त भएको थियो अब बिबिस वर्षमा जस्तो हुन्छ नेपालको पालो आउँछ अब अहिले त तिस वर्ष नि बढी नागिसक्यो हामीले गर्न सकेनौँ किनभने त्यहाँ राम्रो कुटनीति भएको छैन अब लिन सक्ने सबभन्दा सलिड फाइदा भनेको चाहिने हामीले शान्ति सेना मार्फतै हो र त्यसमा हामीले बढाउनलाई हर प्रयास गर्नुपर्छ अब जहाँसम्म चाहिने सङ्घीय गणतान्त्रिक लोकतन्त्रको कुरा गर्नुभयो त्यस विषयमा पनि मैले यो अहिलेको वर्तमान बहत्तरको संविधान आउनुभन्दा धेरै अघिदेखि भनेको छु यो सङ्घीयता नेपालले धान्न सक्दैन किन नेपालको लागि किन अनिवार्य खर्चिलो भयो खर्चिलो भयो र त्यो अनुभव पनि छैन अहिले अहिले तपाईँले देख्नुभयो होला पत्रिकामा केही महिना केही हप्ता अगाडि मैले देखेँ साथै प्रदेशका मुख्यमन्त्रीहरू आएर प्रधानमन्त्रीलाई चाहिँ होइन हामीलाई अधिकार दिनुपऱ्यो हामीलाई काम गर्ने बाटो दिनुपऱ्यो भनिरहनु भएको छ संविधान भनेको त आठ वर्ष न पुगी नौ वर्ष लागिसक्यो नि त अहिलेसम्म उहाँहरूले काम गर्ने अधिकार पाउनु भएको छैन वातावरण पाउनु भएको छैन र मैले सिंहदरबारमा बसेको हाम्रो ब्युरोक्रटहरूसँग पनि कुरा गरेका छु उहाँहरूले चाहिँ होइन प्राइभेटमा मलाई भन्नुभएको छ सर हामीले यो प्रादेशिक संरचना त बनायौँ तर चाहिँ अधिकार हामीले वास्तवमा दिएका छैनौँ र काम हुन सकेको छैन गाह्रो छ भन्नुभयो यथार्थमा मैले भनेकै त्यही थियो म त के भन्थेँ भने अहिले जो सात सय त्रिपन्न कि कतिवटा हाम्रो चाहिने पालिकाहरू छन् तिनीहरूलाई सम्पूर्ण सम्पूर्ण अधिकार दिनुहोस् डेमोक्रेसीको सबभन्दा चाहिने सफल चाहिने कार्यान्वयन जनताको फेस टु फेस होइन त्यसैमा हुन्छ यो बिचमा एउटा चाहिने किन राख्नुभएको हो केन्द्र राख्नुहोस् सब धेरै अधिकार चाहिँ केन्द्र उसलाई दिनुहोस् केन्द्रले त अब डिफेन्स सेक सेक्युरिटी अनि चाहिँ नेसनल सेक्युरिटी डिफेन्स र चाहिने अर्थतन्त्र बे वैदेशिक चाहिने व्यापार यति हो हेर्ने अरू चाहिँ त लोकल गभर्मेन्टले गर्छ जनताको का काम भने यो तर्क सुन्ने अहिले कोही नेतृत्व पनि छैन ने। मेरो त नेताहरूसँग भेट्न भएको धेरै तपाईँ त धेरै नेताहरूलाई भेट्न किन छोड्नु भयो तपाईँ पहिला गर्नुहुन्न किन सुन्ने भए पो भेट्ने तपाईँहरूको कुरा नेताहरूले किन सुन्दैनन् ने? तपाईँसँग जुन उहाँलाई भिजन छ उहाँहरूलाई त्यो भिजनमा काम गर्ने इन्ट्रेस्टै छैन मलाई थाहा छैन को क कसको कतिवटा सल्लाहकारहरू छन् म मा सुन्छु मात्रै अठार बिसजना सल्लाहकारहरू राख्नु भएको छ के सल्लाह दिन्छन् कस्तो सल्लाह दिन्छन् मलाई थाहा छैन जस्तो अब नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छु भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री प्रचण्डको बिचमा एउटा सम्झौता भयो दस हजार मेगाबाट बिजुली अब नेपालले उत्पादन गरे भारतले किन्ने त्यसपछि भारतको विदेश मन्त्री एस जय नेपाल आउनुभयो र एउटा सम्झौता भयो कार्नामा जाने भनेर नेपालले छ नि दस सालमा अरू बिजुली उत्पादन गर्न सक्छ भारतलाई दिन सक्छ दस वर्षमा त्यो सम्भावना छ त्यो त मेरो पनि प्रश्न हो र वास्तवमा मिहिनेत गर्ने हो भनेदेखि त नसकिने कुरा छैन सकिन्छ अझ थोरै भयो भन्छु म दस हजार तर त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न त के हो भनेदेखि नेपालले आउने दस वर्षमा भनौँ न अहिले हामी चौबिसमा भयौँ होइन चौतिससम्ममा सम्पूर्ण चाहिने नेपाललाई विद्युतीय पकाउने चाहिने चुलो बिजुलीको चाहिने हाम्रा टुकटुकेहरू तु, तु, चाहिँ श्रीलङ्कामा मैले देखेँ जम्मै टुकटुकेहरू प्रदूषण त त्यहाँ जिरो छ अब हाम्रा टुकटुकेहरू चाहिने जम्मै ऊ कारहरू जम्मै चाहिने ऊ अनि केबल कारहरू चाहिने यावत चिज इलेक्ट्रिफाई गरेर कम्तीमा पनि तिस हजार मेगावाट बिजुली त देशैभित्र चाहिने उपभोध गर्न सक्छ खपत हुनसक्छ नि त सम्भावना खै अब मैले सुनेको छु सन्ति तिससम्ममा दिल्लीलाई उहाँहरूले पुरै चाहिने प्रदूषणमुक्त यो के भन्छ बिजुलीले चल्ने चाहिने वाहनहरू चलाउने भनेर भन्नुभएको छ अब हामी चाहिँ के भन्छौँ ए हामीले त अम्लेखगञ्जबाट चाहिँ नि कहाँ हो यहाँसम्म चाहिँ नि पाइप हालेको छौँ के अरे पेट्रोल लाइने पाइप लाइन पाइप लाइन झा झापातिरबाट नि कता हो विराटनगरतिर पनि ल्याएछौँ गजब भाष भन्छ त्यो भनेको त के भनेदेखि त्यो फियल फसिल फियलमा हाम्रो निर्भरता अनन्त कालसम्म बडा कायम राख्ने रणनीति हो नि त खोइ त दीर्घकालीन रणनीति दीर्घकालीन रणनीति त नेपाल जस्तो देशमा त सम्पूर्ण चिज विद्युतीय भन्नु पर्थ्यो नि त कसैले आजसम्म त्यो भनेको मैले सुनेको छैन त्यसो नेपालको नीति ने चाहिँ भारतमुखी नै छ भने तपाईँको निष्कर्ष हो भारतमुखी हु छैन जस्तो लाग्छ हुँदै नै पनि हुँदै हुनु हुँदैन पनि अघि नै त्यो अमेरिकन उसले भनेको भने नि भारतमुखी पनि नहोस् अमेरिकीमुखी पनि नहोस् चिनमुखी पनि नहोस् नेपालमुखी होस् भनेर भनेको जुन कुरा छ त्यो बडो महत्त्वपूर्ण छ हामी नेपालमुखी नै हुनुपर्छ र यथार्थमा नेपाल नेपालमुखी भइदिँदाखेरिमा ने यी तिनै हाम्रा शक्ति राष्ट्रहरू भारत चिन अमेरिका सबैलाई लाभ छ त्यो गम्भीर कुरा छ हामी नेपालमुखी भएर काम गरिदिँदा भारतलाई पनि फाइदा छ चिनलाई पनि फाइदा छ अमेरिकालाई पनि फाइदा छ तर नेपालको राजनीतिमा पछिल्लो समय भारतको इन्ट्रेस्ट घटेको हो राजनीति विषयवस्तुमा घटेको त जस्तो लाग्दैन घट्नुपर्ने कारण पनि छैन घट्न सम्भव जसरी राजनीतिमा भारतले हस्तक्षेप गर्यो भनेर भन्ने नेताहरूको अभिव्यक्ति थियो अहिले आएर भारतले चाहिँ त्यतातिर ध्यान नदिएको हो राजनीति भन्दै अर्थनीतिर अथवा नेपालको समृद्धि र विकासतिर भारतको चाहना हो कि इन्टरनेट रूपमा उसले अहिले पनि इन्टरफेयर गरिरहेछ रा नेपालको राजनीतिलाई अहिलेको परिस्थ वर्तमान राजनीतिक चाहिँ चाहिने सेटअप भन्ने कुरो छ नि त्यो त भारतले चाहे अनुकूलकै छ जस्तो लाग्छ हाम्रै प्रधानमन्त्रीले होइन एकचोटि के कम्फोर्टेबल सरकार भनेर मैसा शब्द भएको कम्फोर्टेबल छ अहिले भारतको साथ छ अहिलेको प्रधानमन्त्री प्रचण्डलाई त्यस्तै देखिन्छ त्यस्तो भारतको साथ रहन्छ जस नेपालको प्रधानमन्त्री चाहिँ सुरक्षित हुन्छ चा। मलाई के लाग्छ भने त्यो फ्याक्टर अहिले पनि महत्त्वपूर्ण छ यथार्थमा वास्तव कटु सत्य हो चाहिने बिपी आदर्शवादी हुनाले त्यतिखेर पनि भारतको साथ सहयोग जति हुनुपर्थ्यो सायद उहाँले पाउनु भएन त्यो चाहिँ सत्य हो र मैले तत्कालीन बिपीको अत्यन्त निकटको चाहिने मित्र हुनुहुन्छ अहिले चाहिने झन् पन्चानब्बे छयानब्बे वर्षको उहाँले मलाई चाहिँ नि मैले एकचोटि सोधेको थिएँ होइन यो पच सत्र साल पुसे गतिको काण्ड चाहिँ महेन्द्र र बिपीको पर्सनालिटी क्लास भएको कारणले हो कि भनेर भन्दाखेरि होइन त्योभन्दा अर्को कारण छ बाहिर भनेर भन्नुभयो नेपालको राजनीतिक स्थायित्वको भारतको महत्त्वपूर्ण भूमिका छ हुनुपर्छ भारतको समर्थन अनिवार्य आवश्यकता छ निश्चय पनि निश्चय पनि समर्थन अनिवार्य आवश्यक छ यहाँ स्थायित्व हुनु पनि पर। पर्छ तर दुर्भाग्य के छ भने यो अस्थायी भइराख्या छ तपाईँले हामीले संसारले देखेको कुरा हो कि विगत अब बहुदौल आएपछिको छयालिस सालपछिको अहिलेसम्मको यहाँनिर तिस बत्तिस वर्षमा झन् त्यतिकै त्यतिवटै सरकार बनि छन् अब त्यसमा चाहिँ नि हाम्रो अलिकति दूरदर्शिता चाहिँ नपुगेको जस्तो सुरुमै पनि त्यसमा म अलिकति चाहिँ नि हाम्रा पुराना नेता भर्खर होइन अब अघि तपाईँले गणेशमाजी किसुनजी गिरिजाबुको पनि नाम लिनुभयो त्यतिखेरै पनि चाहिँ नि जुन सत्र सालमा हामीले भोगियो तिस तिस वर्ष सङ्घर्ष गरेर अधिकार हुँदैन ल्याइयो होइन पञ्चायती व्यवस्थालाई हटाएर चाहिँ बौद्धिक व्यवस्था ल्याइयो त्यो परिस्थितिको गम्भीरतालाई कसो कसो नबुझ्या हो कि मलाई सम्झना छ जब गिरिजाप्रसाद कोइरालाको सरकार क्याबिनेट बनाएको थियो अब यो सरकारलाई तिसै दिनमा चाहिँ नि हामी ढालिदिन्छौँ भनेर त्यतिखेरको प्रतिपक्षीले चाहिने मदन भण्डारले भन्नुभयो तिन खेल घेर्ने चाहिने साङ्ले जुलुस त्यो त सडकबाटै तिस दिनमा सरकार ढालिदिन्छु भनेर त्यतिखेर त्यो बडो दुर्भाग्य त्यो चाहिँ अब उहाँलाई अब मैले भेटिनँ चिनिनँ होइन भेटघाट मेरो भएन तर त्यो मैले सुनेको बडो ठुलो दुर्भाग्य किनभने इभन भरत शमशेरले त्यो कुरा गरेन म फेरि जाउँ सत्र साल पुसे गतेको काण्ड हुने भएकै दिनमा बिपी कोइरालासँग र उहाँको चाहिँ भेटघाट भएको छ बिहान दिउँसो भेट्न आऊ भनेर भरत शमशेरलाई भन्नुभएको थियो बिपीले होइन दिउँसो मलाई दरबारमा भेट्न जान छ म बिहानै आउँछु विश्वेश्वर बाबु लाउ त भन्नु कुरा भयो र अनि चाहिँ त्यतिखेरै चाहिँ महेन्द्रले कारवाही गर गर्छन् भन्ने गाई गुई आइसकेका थियो बिपीलाई चाहिँ भरत शमशेरले के आश्वासन दिएका छन् भने विश्वेश्वर बाबु प्रजातन्त्रको सवालमा म तपाईँलाई साथ दिन्छु यो ढुक्काउनुहोस् भनेर भने जबकि त्यही भरत शमशेर हो जसले बि जसलाई बिपी कोइराला जसले बिपी कोइराला गृहमन्त्री हुँदाखेरि म खुकुरी दलको नेतृत्व गरेर झन्नै चाहिने साङ्घातिक हुँदैन र तिन बजे चाहिने राजा महेन्द्रसँग भेट भयो दरबारको पश्चिम ढोकाबाट निस्किने बित्तिकै उनी पनि एरेस्ट भए भन्नु खोजेको कुरा के हो भनेदेखि भरत शमशेर जस्तो मान्छेले पनि एउटा प्रजातान्त्रिक सिस्टमको मर्यादा बमोजिम चलेको थियो कि अब तिसै दिनमा सरकार ढाल्छु भन्ने कुरा त त्यो प्रतिपक्षको नेतृत्वको हैसियतमा त्यति उचित मलाई लागेन त्यो तर त्यो मलाई सम्झना छ पुतली सडकमा जम्मा साथी तपाईँले भारतको सहयोग अनुदान नेपालमा राम्रोसँग हेर्नु भएको छ तिस वर्षदेखि लगातार सहयोग गरिरहेको छ भारतले अहिले भारतले पाँच करोडबाट बिस करोड दिने निर्णय गर्यो अर्थ मन्त्रालयमा छलफल गर्ने त्यसपछि अर्थ मन्त्रालयबाट स्वीकृति गरेर दिने परियोजना नेपाल सरकारलाई जुन किसिम लगानी गर्ने जुन प्रचलन थियो अब भारतले सिधै बिस करोड दिन भयो नि त्यो ठिकै ठिकैपेटिक त्यसलाई हामीले म्यानेज गर्न सक्नुपर्छ होइन त्यो हाम्रो राष्ट्रिय हितमा के के छ हाम्रा मान्छेहरूले हो किनभने अब त्यो त प्रपोजल त जसले पनि दिनसक्छ अब त भनौँ न एमबेसीलाई प्रपोजल दिएर एमबेसीले चाहिने दिल्ली पठाउने त्यसको एप्रुभल आएपछि ग्रान्ट गर्ने कुरा नुम, नुम नुम हो क्या अरे त्यसको प्रक्रिया मलाई थाहा छैन म किनभने म ब्युरोक्राट होइन तर के भने हाम्रा मान्छेहरूले प्रस्ताव जो प्रपोजल गर्दाखेरिमा त्यो साँच्चीकै हाम्रो सामाजिक हितको निमित्त होइन छ कि छैन र त्यो चाहिँ नै सफल रूपमा कार्यान्वयन हुन्छ कि हुँदैन त्यो हामीले चाहिँ चाहिने हेरेर प्रस्ताव गर्न सक्नुपर्छ र सफल रूपमा कार्यान्वयन गर्न सक्नुपर्छ योभन्दा अगाडि मैले रञ्जित रेको किताबमा पढाएको छु र उहाँले मलाई पर्सनली भट भेट्नुभएको भन्छ कतिपय ठाउँमा चाहिँ हाम्रो यस त्यो पाँच करोडको सहयोग राम्रो सदुपयोग भएर कार्यान्वयन भएको मैले पाएँ कतिपय ठाउँमा चाहिँ अलिकति सन्तोषजनक भए नभएको पनि मैले देखेँ भनेर उहाँ आफैले भन्नुभएको छ अब त्यो हुन्छ नै पनि होइन सबै पर्फेक्ट हुँदैन तर सबभन्दा मुख्य प्रश्न के हो भनेदेखि फेरि त्यो हाम्रो नेतृत्ववर्गले प्रशासनले नेतृत्ववर्ग भनेर टप चाहिने क्याबिनेटलाई मात्रै केन्द्रलाई मात्रै भनेको छैन मैले प्रदेश गाउँपालिकाले पनि अहिले त प्रस्ताव गर्न सक्छ नगरपालिकाले पनि प्रस्ताव गर्न सक्छ ती सबैले प्रस्ताव गर्दाखेरिमा हाम्रो जनताको हितमा छ कि छैन मलाई एकपटक एउटा कार्य कार्यक्रममा मलाई एउटा पाकिस्तानी डिप्लोमेटले सोधेको थिएँ यो चिनले बनाएको चाहिँ जुन राजमार्ग छ चाहिँ ग्वादर हुँदै छैन होइन के भन्छ सिपिइपी भन्छ चाइना इकोनोमिक कोरिडर जुन पनि त्यो त्यो बारेमा तपाईँलाई के भन्नु छ त्यो पाकिस्तान जनताको हितमा छ कि छैन सबभन्दा मुख्य प्रश्न त्यो हो भनेर मैले जवाब दिएँ क्या जहिले पनि हामीले सोध्ने प्रश्न गर्दा यो काम मेरो जनताको हितमा छ कि छैन यो भन्नु पऱ्यो होइन परियोजनाहरू त अब भारतले नेपालले छ नि विकासको लागि लिनुपर्छ होइन भारतले लगानी पनि नेपालमा गरिरहेको छ गर्नु पनि पर्छ तर बिस करोड सिधै दिनु सदुपयोग चाहिँ हुनु पऱ्यो निश्चय क्योंकि तो भारत को टैक्स पेयर जनता को पैसा होनी सीत में आक आकाशवाड़ झरे को पैसा तो होने नहीं भारत को चाहिए अलग प्रति व्यक्ति औसत आया दुई हजार बाईस सौ भाग बड़ी छे बिचार उसको अर्थत अर्थतंत्र को साइज जम्मा ती तीन खर्ब डलर को जबकि हम उत्तरी छिमेकी को झंडे उन्नाइस खर्ब को भारत को भाग तीन गुणा चार गुणा ठुलो चाहिने जुन उसको चाहिने इकोनोमिक अर्थतन्त्र छ त्यो गरिब जनताले दिएको ट्याक्सको पैसा हो नि त त्यो प्र त्यसप्रति भारतको सरकार पनि जिम्मेवार हुनुपर्छ र हामी पनि जिम्मेवार हुनुपर्छ त्यसो त्यो त्यो दुरुपयोग गर्न त भएन नि त्यो पैसा त अब नेपाल चिनसम्म त कुरा गरौँ हामी चिनसँग राम्रो सम्बन्ध राखेर जानुपर्छ भन्ने पक्षमा नेपालीहरू छन् पराष्ट्र नीतिमा हाम्रो प्राथमिकता भारत कि चिन मलाई लाग्छ सम्पूर्ण चाहिने फ्याक्टरहरू जो परराष्ट्र नीतिलाई निर्धारण गर्ने फ्याक्टरहरू छन् त्यसले गर्दाखेरिमा हामीले छिमेकीको नाम लिँदाखेरिमा नि भारत चिन भन्छौँ भारतलाई एक नम्बरमै राख्नै पर्छ किनभने भूगोल इतिहास भाषा धर्म संस्कृति अर्थतन्त्र वाणिज्य व्यापार सम्पूर्ण दृष्टिले चाहिँ अझै पनि हामी भारतमा सत्तरी असी प्रतिशत निर्भर छौँ भनेपछि त एक नम्बरमा त भारतै आयो अब चिन चिन अब विश्वको दोस्रो अर्थतन्त्र भएको हुनाले चिनले अब चाहिँ नै आफ्नै किसिमले आफ्नो कुटनीतिलाई अगाडि बढाइरहेको छ अब त्यससँग पनि यथार्थवादी भएर हामीले चाहिँ नि कुरा गर्न जान्नु पऱ्यो सक्नु पऱ्यो जस्तो पोखराको एयरपोर्टको कुरा आइरहेको छ होइन लुम्बिनीको एयरपोर्टको कुरा आइरहेको छ र अहिलेसम्म त्यो सुचारू हुन सकिरहेका छैनन् त्यत्रो ऋणमा हामीले त्यो बनाएका छौँ मैले त्यो बराबर भन्ने गरिरहेको छु हाम्रा नेताहरूले चिनिया नेताहरूसँग भेट्दाखेरि रह किन भन्नुहुन्न तपाईँले बिआरआई भन्नुहोस् अथवा जेसुके भन्नुहोस् बाटो बनाएको हो चाहिने हाम्रो त्यत्रो खर्च भएर भइसकेका छ चा। अहिले चालु सकेको छैन अबदेखि चिनबाट आउने सम्पूर्ण फ्लाइटहरू काठमाडौँमा उत्रिने होइन पोखरामा उत्रिने बनाइ बनाइदिनुहोस् बरु हामी चाहिने छ महिना वर्षदेखि चाहिँ नि त्यहाँबाट आउने प्लेनहरूको ल्यान्डिङ चार्ज होइन पैसा हामी लिँदैनौँ र चाहिने त्यहाँबाट आउने पर्यटकहरूको चाहिने भिसामा पनि सहुलियत गरौँला के गरौँला यो व्यावहारिक कुरा गर्नु गर्नुभएको छैन जस्तो लाग्छ के पनि गर्नु कुरा गर्नुभएको छैन उल्टो के भइरहेछ जात त छँदै छैन उठ्दै उठ्दैन के भइरहेछ अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुहोस् त खाली छ सुनसान छ हाम्रो गौतम ए... बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा महिनामा एउटा जात पनि अवतरण हुँदैन यस्तो अवस्था छ व्यावहारिक भयो अव्यावहारिक भयो कुटनीति कुटनीति अव्यावहारिक भयो प्रचण्डै भारत जात पनि पोखरामा अथवा लुम्बिनीमा किन जहाज अवतरण गर्न चाहेन हाम्रो इन्फ्रास्ट्रक्चर पनि छैन तयारी छैन हामीले अब जस्तो भन् यथार्थमा भनियो भने त्यसरी चिनिया पर्यटक आउन थाल्यो भने पोखराको चाहिने होटेल व्यवसायीहरूले कोठै पुर्याउन सक्दैनन् त्यस्तो पनि अवस्था छ त्यसको पनि तयारी हुनु पऱ्यो अब त्यो अध्यागमनमा काम गर्ने भाइसँग मैले कुरा गरेका छु अब अध्यागमनको अफिसै छैन मेरो सरुवा चाहिँ नि पोखराको अध्यागमनमा राखिदिनु भएको छ प्ले आउँदैन के गर्ने भनेर भन्छन् पहिले त होमवर्क हुनु पऱ्यो नि अब इन्डिया जाँदाखेरिमा पनि अब प्रचण्डले चाहिँ नि आफ्नो तर्क दिएर भन्नु सक्नु पर्थ्यो नरेन्द्र मोदीलाई कि कमसेकम मेरो यो भ्रमणको एउटा सफलता चाहिँ लुम्बिनीमा चाहिँ नि नेपालगञ्जतिरबाट आउने प्लेनहरू चाहिँ ल्यान्डिङ चाहिँ अवस्था गरिदिनुहोस् त्यो कुरा भन्दाखेरि म बिपी कोइराला र नेहरूको बिचको कुरा भन्दछु नेपालको वाणिज्य सन्धि भइराखेका थिएन एक पटक दिल्ली में चाहिए वार्ता भो असफल भो ते काठमंडू में चाहिए वार्ता भो तो असफल भो बीपी गए पी नेहरू बीपी ले भन्नभु इस किसिम को चाहिए असमान सन्धि करें मन को प्रधानमंत्री भर बस्ना सक तत्काल वाणिज्य सचिव लाइने भन्न भला साहब जो कहते हैं वही करना भी सी र सरदार भीमबहादुर पांडे बीत भारतमा पनि राजदूत हुनुभएको मान्छे उहाँले एउटा अन्तर्वार्ता भन्नुभएको छ यथार्थमा फाइदाको दृष्टिकोणले नाइन्टिन सिक्सटीमा बिपी कोइरालाको टाइममा भएको जुन वाणिज्य सन्धि छ त्यतिको राम्रो सन्धि अहिलेसम्म भएको छैन भनेर उहाँले छयालिस सालको जनआन्दोलन लिडरसिप भन्नु पऱ्यो नि त बिपी कोइरालासँग अनि पो उहाँले जवाहरलाल नेहरूलाई भन्नुभयो समाधान भयो Yes, नेपालको प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधान नरेन्द्र मोदीलाई भन्नु पऱ्यो नि त नेपालको समस्या के हो कसरी समाधान गर्न सकिन्छ त्यो किसिमको चाहियो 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 पनि पनि र चातुर्यता किनभने उहाँहरूलाई भन्न सक्नु पऱ्यो यो गर्दाखेरिमा नेपालको मात्रै होइन भारतको पनि हित छ यो नगर्दा नेपाललाई मात्रै अहित होइन भारतलाई पनि अहित भइरहेको छ भनेर प्रश्न भन्न सक्नु पऱ्यो नि त तो किसिमको लिडरसिप चाहियो नि त होइन साहब हो आज हाम्रो देशमा तो किसिमको लिडरसिप छैन लिडरसिप पनि छैन कुटनीति पनि छैन जस्तो अघि सुरुमा मैले यदुनाथ खनालको नाम लिएँ उहाँले नौ सालमा आएका चाहिने भारतीय चाहिने चेकपोस्ट अठारवटा चेकपोस्ट जुन हाम्रो उत्तरी सीमाना थिए त्यो फिर्ता पठाउनु भयो चाहिने छब्बिस सालमा सत्र वर्षपछि के भनेर चित्त बुझाउनु भयो इन्डियनहरूलाई मैले मैले सोधेँ उहाँले के भन्नुभयो भने यसरी दुई तिन वर्षको लागि आएको चाहिने भारतीय सेना चे, चेक चेकपोस्टहरू यति लामो अवधि बस्दाखेरिमा भारत विरोधी सेन्टिमेन्ट बढ्यो नेपालमा त्यो तपाईँहरूको हितमा छ भनेर सोधिदिनुभयो उहाँले हो खनालजीले त सही कुरा भन्नुभएको छ वी डोन्ट वान्ट नेपाली पिपुल ए एन्टी इन्डियन हामी भारत विरोधी हुन होइन नेपाली जनता भारत विरोधी भएको देख्न चाहँदैनौँ भनेर उहाँले कन्भिन्स गराउनुभयो अहिले पनि त्यो भन्नुहोस् न प्रष्टसँग भन्नुहोस् यो गर्दा नेपाललाई पनि हित छ भारतलाई पनि हित छ यो नगर्दा नेपाललाई पनि छ भारतलाई पनि हिच्छ तर्क दिएर भन्नुहोस् तर, तर मैले सुनेको छैन बिआरआई कार्यान्वयन गर्नुपर्छ भन्ने जनमत नेपालमा तपाईँ कत्तिको देख्नुहुन्छ बिआरआई नेपालको हितमा छ कि छैन मलाई लाग्छ बिआरआई अन्तर्गत चाहिँ नि अहिले नेपालले आफैले ऋण लिएर केही बनाउन सक्ने अवस्थामा नेपाल छैन त्यो कुरा स्पष्ट चिनियाहरूलाई भन्नुपर्छ चिनबाट ऋण लिएर नेपालले अहिले केही के पनि गर्न सक्दैन तपाईँहरूले हाम्रो अर्थतन्त्रको अध्ययन गर्नुभएको छ चा, अस्ति चाहिँ नि चिनिया राजदूतले चाहिँ नि हाम्रा अर्थतन्त्रका तथ्य तथ्याङ्कहरू दिएर चाहिँ नि भाषण गर्नुभयो विरोध पनि भयो चाहिँ नि तर उहाँले चाहिने भएकै चाहिने गोरे होइन काठमाडौँ पोस्ट चाहिँ नि ने, राइजिङ नेपालमा छापिएकै तथ्य तथ्याङ्कलाई लिएर भनेको कुरा हो उहाँहरूलाई थाहा छ नेपालको अर्थतन्त्र अहिले चाहिँ नि बलियो छैन त्यस हामीले स्पष्ट भन्न सक्नुपर्छ कि ऋण लिएर हामी त्यो बनाउन सक्दैनौँ यदि तपाईँहरूले चाहिने काठमाडौँसम्म रेलरोड बनाएर ल्याउने हो अथवा चाहिँ नि अरू अरू सडकहरू बनाउने हो भने त्यसको फाइदा नेपाललाई भन्दा तपाईँहरूलाई बढी छ हामीले प्रष्ट भन्न सक्नुपर्छ किन भन्नु होला भने अहिलेको हाम्रो चिन र नेपालको बिचको वाणिज्य के अरे के तथ्याङ्क हेर्ने हो भने हामीले एक रुपियाँ बराबरको चाहिने सामान चिनमा एक्सपोर्ट गरेको अवस्थामा चिनबाट दुई सय अठाइस रुपियाँको सामान इम्पोर्ट गरिराखेका छौँ भन्दाखेरिमा नेपालको चिनसितको व्यापार घाटा दुई सय अठाइस गुणा बढी छ यस्तो अवस्थामा हामी के अरे के गर्न सक्छौँ हो तपाईँहरूले सस्तो चाहिने मालहरू चाहिने आएर बजारमा अहिले सबैको खुट्टामा जुत्ता चप्पल चाहिने होइन ज्याकेट स्याकेट भनेर राम्रो छ तर हाम्रो व्यापार घाटा चुलिदो छ त्यो तपाईँहरूलाई थाहा छ त्यस यथार्थवादी भएर जस्तो बिपीले चौन लाइले ला भनेको कुरा चाहिँ आत्मवृत्तान्तमा पढ्न सक्नुहुन्छ क कस्तो राम्रोसँग भन्नुभएको थियो त्यो भन्न सक्नु पऱ्यो त्यो लाभ वास्तवमा भन्यो भने नेपालमा चाहिने चिनले बिहारआई अन्तर्गत रेलरोड बनाउने आज पनि मैले पत्रिकामा कता पढाएको छु रक्सौलबाट काठमाडौँसम्म रेलरोड ल्याउने चाहिने भारतले पनि होमवर्क गरिरहेको छ ठिक छ मलाई थाहा छ त्यो रेलरोड जोडियो नेपाल बाट चिन जाने रेलरोड जोडियो भने त्यसको फाइदा हाम्रा दुईवटा छिमेकीलाई बढी हुने हो हामीलाई हामी के एक्सपोर्ट गर्ने मुढा कुचा अदुवा त्यसले हाम्रो व्यापार नि पाहाडमा तपाईँलाई थाहा छ विभिन्न छ था। नि ठाउँमा सहरमा चिन र भारतको रेल आयो भने त फाइदा त नेपाललाई पनि हुन्छ नि त कसरी हुन्छ होइन पाहाडमा रेल कुद्यो भने त विकास त हुन्छ नि त विकास भने के हो कनेक्टिभिटी पनि होइन र विकास कनेक्टिभिटी विकास हो, हो त्यो तपाईँले यो बडो राम्रो प्रश्न सोध्नुभयो बिपिईले एकचोटि जनमत सङ्ग्रहमा बहुदल पक्ष हारिसकेपछि त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा एउटा भाषण गर्नुभएको थियो त्यहाँ के भन्नुभयो भने म विराटनगरबाट काठमाडौँसम्म गाडीमा आएँ यसपालि हेर्दै आएँ त्यो राजमार्गमा दिनभरिमा मैले पन्ध्र भन्दा गाडी चाहिने के अरे भेटिन चाहिने ओहोर दोहोर गरेको त्यत्रो खर्च गरेर राजमार्ग बनाइसकेपछि त के अरे त्यहाँ त चाहिने हजारौँ गाडी चाहिने ओहोर दोहोर गर्नुपर्ने मान्छे त्यत्तिकै जानुपर्ने सामान उत्तिकै ढुवानी हुनुपर्ने के ढुवानी भइरहेछ हाम्रो भनेर त्यहाँ प्रश्न गर्नुभएको छ तपाईँ अमेरिका जानुभयो विकसित देशमा उन्नुभयो भने के अरे हाइवेहरूमा गाडीको ताती लागेको हुन्छ चाहिने अठार बिस चाहिने चक्कावाला चाहिने ट्रकहरूमा चाहिने उद्योगीका उत्पादनहरू बोकेर चाहिने गाडीहरू कुदेका कुदै हुन्छन् सा हो मैले भन्नु खोजेको कुरा होइन कनेक्टिभिटीले नि हाम्रो जनतालाई त्यतिखेर फाइदा हुन्छ जतिखेर हाम्रा जनताका के अरे उत्पादनहरू बिक्री हुन्छन् र त्यो कनेक्टिभिटीले हाम्रो जनताको चाहिँ चाहिने होइन जीवनस्तरमा चाहिने उ होइन माथि ल्याउन सक्छ उत्पादन त छैन अहिले त गाउँघरका चाहिँ नि खेतबारी त बाधा छन् तपाईँले पढ्नुभयो होला पाँच लाख घर अहिले तथ्याङ्कअनुसार चाहिने गाउँघरका नेपालका पाँच लाख घर खाली छन् कहाँ गए मान्छे गाउँ खाली छ डाक्टर साहब हो विदेशमा अनि नागरिक ुढी घरमा कनेक्टिभिटीको अर्थ के कनेक्टिभिटी भने त त्यसले त मान्छे बोक्नुपर्छ सामान बोक्नुपर्छ उद्योगका उत्पादन बोक्नुपर्छ चा, आर्थिक चाहिने क्रियाकलाप चाहिने भयो भने त्यो कनेक्टिभिटीको अर्थ हुन्छ चा, रित्ता चाहिने रेल दौडाएर हुँदैन उताबाट आउँदा टन्न अहिले पनि तपाईँले पढ्नुभयो होला साङ्घाइको जुन चाहिने बन्दरगाह छ चिनको त्यो बाहिर जाँदाखेरिमा नि पनि चिनका प्रशस्त सामानहरू चाहिँ नि लिएर भरिभरिका ती जहाजहरू जान्छन् फर्केर आउँदा र मेटेरियल भन्छ नि कच्चा पदार्थ टन्न टन्न बोकेर लिएर आउँछन् जाँदा पनि भरि आउँदा पनि भरि बल्ल कनेक्टिभिटीको फाइदा हुन्छ अब हाम्रो त चाहिँ नि आउँदा भरिभरि सामान जाँदा रित्तै रेल भयो भने त हामीलाई त त्यसमा के तर मेची महाकाली हिमाल पहाड रेल कुद्नु चाहिँ नेपाल नेपालीको हित हुन्छ त्यो किसिमको उत्पादन हामीले कृषिमा गर्न सक्छौँ भने हामीले हाम्रो कृषि उत्पादन बढाउन सक्नु एउटा नरेन्द्र मोदीले चौधमा यहाँ आएर भाषण गर्दाखेरि एउटा कुरा भन्नुभएको छ पुरै नेपाललाई तपाईँहरूले अर्ग्यानिक किन नबनाएको उदाहरणको रूपमा उहाँले चाहिने सिक्किमलाई दिनुभएको सिक्किम त पुरा अर्ग्यानिक छ र हाम्रो जस्तो जलवायु भएको देश एक किसिमले भगवान्ले वरदान दिएको देश हो आपका देश त पुरा एयर कन्डिसन है भन्छन् होइन हाम्रा मित्रहरूले यस्तो एयर कन्डिसन भएको देशमा शिक्षा स्वास्थ्य के अरे विभिन्न अस्पतालहरू अर्ग्यानिक खेती चाहिँ चाहिने हाम्रा नि लोकल गाईहरूको नि दुध यसबाट चाहिने उत्पादन भएका चाहिँ नि उच्च कोटिका चाहिँ नि चिजहरू जो स्विजर स्विस चिजहरू नि स्विजरल्यान्डको चिजहरू संसारभरि प्रसिद्ध त्यो उत्पादन गर्ने हो भनेदेखि त चाहिँ नि यहाँ त अथाह अथाह सम्भावना छ नि त यो त सम्भावनै सम्भावनाको देश हो नि त तर भइदियो के भनेदेखि हामी चाहिँ खाली विदेशी सहायताको मुख ताक्ने यस्तो भइदियो अब हामी लागौँ नेपाल, था था नेपाल अमेरिका सम्बन्धबाट एमसिसी त पारित भयो कार्यान्वयन पनि गइसक्यो नेपालको विकास र समृद्धिमा अमेरिकाको भूमिका तपाईँले कत्तिको पाउनु भएको छ नेगेटिभ हन्ड्रेड पर्सेन्ट पोजिटिभ हन्ड्रेड पर्सेन्ट चाहिने के अरे एप्रिसिएबल तर चिनले विरोध गरिरहेको छ तिन अमेरिकाको दबदभा बढ्यो कसरी बढ्याएको छ के पढिया छ अमेरिकनहरू नेपालमा धमाधमा आउन थाले कहाँ आएछन् कहाँ आएछन् खै मैले पढिराखेका थिएँ एकताका चाहिँ होइन एमसिसी आयो भने अमेरिकन, <laughs> अमेरिकन सेना बुट बजारेर नेपाल आउँछ भने खै त आएको त्यही बेलामा चाहिँ होइन अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता भइरहेको छ नेपालमा अमेरिकी सेना आउनुपर्ने आवश्यकता छ तर नेपालमा त बस त भयो नि एमसिसी पारित भयो भने आउँछ अमेरिकाले हस्तक्षेप गर्छ मैले एउटा किताब पढाएको छु चाउ सफिङ जो सिनवा न्युज एजेन्सीको ब्युरो चिफ भएर दस वर्ष काठमाडौँ बसेर किताब लेख्नु भएको छ त्यो नेपालीमा पनि छ इङ्लिसमा पनि छ मैले दुइटै मगाएर पढेँ त्यसमा पनि उहाँले आधारहीन बिआरआईको विरोध गर्नु भएको छ होइन एमसिसीको विरोध गर्नुभएको छ नेपालको सार्वभौमितामा ऊ हुन्छ के अरे हस्तक्षेप हुन्छ के हुन्छ के हुन्छ चाहिने त्यहाँका क्लजहरूले नेपालको कानुन र चाहिने उसलाई चाहिने ऊ गर्छ ओभर गर्छ के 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 लेख्नु भएको छ त्यही किताबमा मैले अहिले तपाईँसँग यो कुरा आउँछ भने त्यो किताबै ल्याएर पेजै भने त्यही किताबमा उहाँले चाहिँ के लेख्नु भएको छ भने एमसिसीको बारेमा चाहिँ नि के कस्तो छ भन्ने कुरा एमसिसीको वेबसाइटमा इङ्लिसमा पनि नेपालीमा मजाले हेर्नु पाइन्छ तर बिआरआईको सम्बन्धमा चाहिँ केही पनि इन्फर्मेसन सूचना छैन भनेर दस वर्ष नेपाल बसेको छिनिया पत्रकारले लेखेको किताबमा आफै लेख्नु भएको छ भन्न खोजेको कुरा के हो भने एमसिसी त्यो त ब्याजसहित चाहिँ नि हामीलाई ऋण दिएको त होइन त त्यो त ऋण होइन ग्रान्ट हो त्यसको सबभन्दा ठुलो चुनौती चाहिँ के हो भने पाँच वर्षमा त्यो काम सिद्ध्याउने कि नसिद्ध्याउने नेपाल छ डर साहब पाँच वर्ष कसरी काम सिद्धिला अब यही त त्यही म भन्छु यथार्थमा म जस्तो मान्छे प्रधानमन्त्री भएँ भने पाँच वर्षमा होइन साढे चार वर्षमै त्यो काम सिध्याउँछु तिन वर्ष सिध्या सिध्याउन सकिन्छ फास्ट्यागमा काम फास्ट्यागमा काम गर्नु सेना परिचालन गर्नु जनता परिचालनोस् युवाहरू अस्ति मैले चाहिने मेलाम्चीको पानीको ऊ खन्दै आएको सानो चाहिने पाइप हाल्ने खन्दै आएको बाबुहरूलाई सोधेँ सानो मेरो विचारमा अठार सत्र वर्षको केटाहरू होला कति पाउँछौ दिनमा यो खनेको बाबु पाँच सय रुपियाँ भन्छ तिम्रो घर कहाँ हो नेपालगञ्ज भन्छ पाँच सय रुपियाँ त ज्यादै थोरै भयो बालुवा चाल्ने महिलाले पनि हजार रुपियाँ त पाउँछन् भने के गर्ने सर अब पेट पाल्नु पऱ्यो त्यही पाँच सय रुपियाँ पनि ठेकेदारले दिन्छ कि दिँदैन भने यस्तो अवस्थामा तपाईँ काठमाडौँमा काम गर्नुहुन्छ त्यो प्रधानमन्त्री निवासभन्दा चाहिने पाँच सय मिटर तलको चाहिने कुरा गर्दैछु म होइन अनि तपाईँ कार्यान्वयन गर्ने विषयमा त निधार बस्नु भएको छ अब सबभन्दा ठुलो चुनौती त्यो हो कि चाहिने अब बढ्न सकिन्छ त्यसको लागत किनभने हामी पाँच वर्ष पुग्या दिने त उनीहरूको नियमअनुसार उन त उनीहरू त हिँड्छन् नपुगेको खर्च त हामीले हाल्नुपर्छ नेपालकै हितमा छ त्यस भए हन्ड्रेड पर्सेन्ट किन भन्नु होला भने त्यो बिजुली अमेरिकाले अमेरिका लाने त होइन पाकिस्तान लाने त होइन त्यो बिजुली चाहिने नेपालैभित्र भोग गर्ने हो या इन्डिया र बङ्गलादेशलाई बेच्ने हो होइन त्यसैले गोरखपुरसम्मको चाहिने होइन ऊ लाइन पनि बिछाउने कुरा छ भन्दाखेरिमा कानेरबाट नोक्सान भयो यो पाहाडै पाड़ पहाड हुँदै अब मैले सुन्छु वन मन्त्रालयले चाहिँ रुख काट्न नदिने रे अनि चाहिने कतिसम्म उग्र कुरा पनि यहाँ मान्छेले गर्यो भने त्यो जहाँ जहाँ चाहिने बिजुलीको लट्ठाहरू चाहिने त्यो पोलहरू गाड्या छ त्यो लट्ठा वरिपरिको चाहिने दुई रोपनी तिन रोपनी जग्गा अमेरिकाको स्वामित्व हुन्छन् किन चाहिएको छ अमेरिकालाई अमेरिकामा के मा नेपाल जस्तो देश सत्तरी पचहत्तरवटा अटाउँछन् एउटा न्युयोर्क राज्य बराबरको छ नेपाल र अमेरिकामा अहिले चाहिने तर अमेरिकाको क्रियास्थल बन्ने हो नेपाल भनेर कम्युनिस्टहरूले जहिले पनि विरोध गर्छन् क्या के अरे क्रियास्थल बन्नुभयो अरे अमेरिकाको नेपाल क्रीडास्थल के काम यथार्थ उहाँले अध्ययनै गर्नु नेपालका कम्युनिस्टहरूले विचार भइसके अध्ययनै छैन अमेरिकन पर परराष्ट्र नीतिको र नेपालकै नीतिको बडो इम्पोर्टेन्ट कुरा उठाउनु भयो तपाईँले ल भारत स्वतन्त्र हुनुभन्दा तिन महिना अगाडि बेलायतपछि दोस्रो कुटनीतिक सम्बन्ध अमेरिकाले किन राख्यो नेपालसित र नेपालले त्यतिखेर त पद्मशमशेर राणा चाहिने प्रधानमन्त्री छन् किन राख्यो नेपालले किन राख्यो यसको जवाब दिनुहोस् त कारण के बुझ्नुभयो त कति महत्त्व दिएको छ भारत स्वतन्त्र भएपछि भारत हैदराबाद भारतमा गाभियो गोवा भारत में गादीओ जवाहरलाल नेहरू जस्ती को जस्तों महात्मा गांधी को अनुयायी फोर्स यूज करे हैदराबाद कैप्चर करें गोवा कैप्चर कर पटेल मरूंदा अड़ी चाहे नेहरू लेखक चिट्ठी पढ़्बा कि छाइन तिब्बत में चाहिए उन्चास में चाह चीन आईसक्य केरे अब हमी चाहिए सिक्किम नेता भूटान को विषय में चाहिए सोच् पिख्या चिट्ठी पढ़ूभ किबाद को के रे Goa, Uh, के भन्छ भाग्य भन्नु दुर्भाग्य भोग्नुपर्ने खतरा थियो नेपाललाई आइपुग्यो विश्वशक्ति जो चाहिने दोस्रो विश्वयुद्धमा सबभन्दा बलियो चाहिने के भन्छ त्यो परमाणु शक्ति भएर आउँछ खबरदार नेपालको सार्वभौमता स्वतन्त्रता र प्रादेशिक अखण्डतामा हामी आँचा आउन दिने छैनौँ भनेर उसले पनि महसुस गर्यो आयो हामीले पनि त्यो आवश्यक ठान्यौँ किनभने दोस्रो विश्वयुद्धमा त अङ्ग्रेज त चाहिने पुरानो चाहिने गाउँको साहु जस्तो भइसकेको थियो बेलायत त होइन प्रेस्टिज त छ गाउँको साहुको तर चाहिने बिचरा कमजोर त भइसकेको छ तर त्यसपछिको विश्व शक्ति राष्ट्र भनेको अमेरिका हो त्यो हामीलाई आवश्यक छ भनेर हामीले कुटनीतिक सम्बन्ध राखेको त्यो अध्ययन गर्नुभएको छ त्यो नेपालको हितमा थियो यद्यपि राणाकालमै गरेको हो गरे तर राणाहरूले त्यतिखेर बुद्धि पुर्याएर गरेको त्यो चाहिने इट इज ए ग्यारेन्टर अफ नेपाल त्यसमा नेपालले अमेरिकासँग राम्रो सम्बन्ध राखेर जानुपर्छ होइन एकदम किनभने अझ नेपालको विकासमा अमेरिकाको सहयोग र समर्थन छ र त यो पनि भनौँ नेपालको विकासको निमित्त सबभन्दा पहिला आर्थिक सहयोग गर्ने मुलुक पनि अमेरिकै हो त्यतिखेर युसम भन्थे युनाइटेड स्टेट्स अफ ओभरसिज के अरे मिसन भनेर चाहिने पछि युएसएआइडी भन्ने युएसहरू भयो सबभन्दा पहिला औलो उन्मूलन गरिदियो डिडिटी छरेर र तपाईँ तथ्याङ्क हेर्नुहोस् हाम्रो जनगणना सोह्र सत्र सालमा चाहिँ चाहिने हाम्रो देशको जनसङ्ख्या आठ दस प्रतिशत पनि थिएन तराईमा अहिले बाहुन्न प्रतिशत नेपालको जनसङ्ख्या तराईको बिस जिल्लामा छ औलो उन्मूलन गरिदिया हुनाले होइन अमेरिकन आएर त्रिभुवन विश्वविद्यालय अमेरिकनले बनाइदिया होइन स्वास्थ्य क्षेत्रमा चाहिँ जनसङ्ख्या विस्फोट हुन्छ भनेको थिएँ अहिले जनसङ्ख्या घट्दो क्रममा छ परिवार नियोजनको क्षेत्रमा शिक्षाको क्षेत्रमा जुन जुन क्षेत्रमा नेपाललाई कम्युनिटी फरेस्ट्रीको सम्बन्धमा त्यसको त्यति पर त्यसमा अमेरिकी परराष्ट्र नीतिको चाहिँ नि राम्रै एक सेमेस्टर अध्ययन गर्न म अनुरोध गर्छु हाम्रा नेताहरूलाई र चाहिँ नि इभन पिएचडी होल्डरहरूलाई राम्रोसँग बुझ्नुहोस् अमेरिकन परराष्ट्र नीतिको फिलोसफी बुझ्नु साहब हाई लेभल भिजिट हुनु हुनु। दिलेबल, दिलेबल, चा, चा? अमेरिका र नेपालको बिचमा जसरी हुनु पर्थ्यो प्रधानमन्त्री लेभलमा राष्ट्रपति लेभलमा किन हुन सकिरहेको छैन त्यो पनि यथार्थवादी कुरा हो किनभने जतिसुकै हामीले त्यसलाई चाहिँ नि महत्त्वपूर्ण अमेरिका राष्ट्रपति भारत आउनुहुन्छ तर नेपाल आउनुहुन्न त्यो के छ भने त्यसमा नेपालको पनि कमजोरी छ प्लस अमेरिकाको परराष्ट्र नीति भनेको अमेरिकाको कुटनीतिक सम्बन्ध त विश्वको सबै राष्ट्रहरूसँग छ नि त वीरेन्द्रको <coughs> सन् उन्नाइस सय त्रियासीमा अमेरिका भ्रमण हुँदाखेरिमा ल भ्रमण गर्ने हाम्रो इच्छा छ हाम्रो महाराध्रिराज सरकारको भन्दाखेरि अमेरिकाले के भन्यो भने युरोप बाहिर अमेरिकाको राष्ट्रपतिले यो वर्ष जम्मा तिनजना मात्रै राष्ट्र प्रमुख सरकार प्रमुखलाई भेट्ने त्यो तालिका छ किनभने अमेरिकामा त सबै जान चाहन्छ नि बडा साना चाहिने जान गोरा खाला सबै जान चाहन्छ भ्याउँदैन नि उसले सर संयोगले मिल्यो उहाँको सम्पन्न भयो भन्न खोजेको कुरा के भने त्यो ठुलो भिड छ अमेरिकाको सामने के त्यहाँ आफ्नो वर्चस्व कायम गऱ्यो भने महेन्द्रले त अघि नै सुरुमै भनिसके नि त सम्बोधन गरे बिपी कोइरालालाई आइजन हावरले आफैले भेटे र कुरा गरे र तपाईँको आत्मवृत्तान्तमा पढ्नु हो भने तपाईँले थाहा हुन्छ महेन्द्रले अलिकति असन्तुष्टि व्यक्त गरेका थिए के अरे तपाईँहरूको विषयमा तर हामीले उहाँलाई भन्यौँ राजालाई बहुत केरे वने वने। रह, के अरे प्रजातान्त्रिक शक्तिहरूसँगै चाहिने मिलेरै अगाडि बढ्नुपर्छ भनेर सल्लाह दिएर पठाछौँ हामीले भनेर भने भन्न खोजेको तात्विक कुरा त त्यति मात्रै हो नि त अमेरिकी राष्ट्रपति नै यहाँ आएर हुन्छ नै के र पूर्व राष्ट्रपति कार्टर त धेरैपटक धेरैपटक आउनुभयो पनि होइन तर के छ भने अघि अस्ति पनि यो गुटेरेसको भ्रमणको विषयमा नि यही कुरा सोध्नु भएको थियो के हुन्छ ठुलो महत्त्व भने मैले भने हेर्नुहोस् यथार्थ वरक भएर सोच्नुहोस् अहिले संयुक्त राष्ट्रसङ्घ कमजोर छ कमजोर छ यो यथार्थ हो मान्नुहोस् अहिले किन भन्नु होला भने उहाँको भिजिट भइरहेको बेलामा इजरायल र हमासको बिचमा ठुलो युद्ध भइरहेको थियो मान्छे मरिरहेका थिए र कतिले त यो प्रश्न पनि गरेका थिए त्यत्रो युद्ध चर्किरहेको छ यो नेपालको भ्रमणमा किन गएको चाहिँ गुटेरेस भनेर मान्छेले प्रश्न पनि सोधिरहेका थिए र मैले के भनेको थिएँ भने यस्तो सन्दर्भमा गुटेरेसको भ्रमणको खास महत्त्व चाहिँ छैन हुँदैन अब त्योभन्दा त तितो हुन्छ हेर्नुहोस् हाम्रो मान्छेलाई तर यथार्थमा भयो नै के र के होइन जस्तो अब प्रधानमन्त्री यतिखेर उगानडामा हुनुहुन्छ असङलाई शिखर सम्मेलनमा प्रधानमन्त्री जानु उचित थियो कि अनुचित थियो त ठिक थियो कि बेटे नेपाललाई के फाइदा हुन्छ त्यसबाट अब त चाहिँ चाहिने अब असंलग्न आन्दोलन धेरै नै कमजोर भएको जस्तो मलाई लाग्छ अर्को जस्तै के सार्को शिखर सम्मेलन हुन नसकेको त छ सात आठ वर्ष भइसक्यो नि त होइन चौधमा यहाँ भएको थियो के अरे सोह्रमा हुनुपर्ने थियो त्यसदेखि भएकै छैन त्यस्तै त नभनौँ सुश्री कोइला प्रधानमन्त्री भएको थियो त्यसपछि भएको संयुक्त राष्ट्रसङ्घलाई त्यस्तै त नभनौँ तर के भने संयुक्त राष्ट्रसङ्घले जुन आह्वान गर्यो यहीँबाट पनि गुटरेसले जुन आह्वान गर्नुभयो त्यसलाई इजरायलले धोती लगाइदियो नि इभन जेनरल एसेम्ब्लीले चाँडोभन्दा चाँडो चाहिँ नि यो युद्धविराम हुनु पर्यो भनेर पारित गरिरहेको छ अत्याधिक बहुमतले तर अहिले इजरायल त्यसो नाममा ना, नाम प्रधानमन्त्री नगा भए हुन्थ्यो परराष्ट्र मन्त्रीलाई पठाए पनि हुन्छ जस्तो लाग्छ तर के भने नाम गइसक्नु अब नामको चाहिँ नि फेरि अब यो त लामो हुन्छ समय कति छ मलाई थाहा था छैन नामको फिलोसफी चाहिँ को पनि हामीले बुझ्नुपर्छ इन्डिया किन नामको फाउन्डिङ मेम्बर भयो नेपाल किन फाउन्डिङ मेम्बर भयो इन्डियाको लजिक के थियो इन्डियाको दर्शन के थियो नेपालको दर्शन के थियो हाम्रो फरक फरक छ यद्यपि हामी दुइटै संस्थापक सदस्य हौँ नामको अब नाम चाहिँ अहिले जुन त्यसलाई सन् सं, सङ्क्षेपमा चाहिँ होइन नन एलायन्ड मुभमेन्टलाई नाम भनिन्छ त्यो नभए पनि नेपालको परराष्ट्र नीति चाहिँ यस्तै हुन्थ्यो किनभने त्यो नाम भनेको त सन् उन्नाइस सय साठीमा स्थापित एकसट्ठीमा स्थापित पहिलो शिखर सम्मेलन ब्रिगेडमा भएकोबाट भएको हो तर हाम्रो परराष्ट्र नीतिको के अरे आधार भनेको त पृथ्वीनारायण शाहमा जान्छ यो देश दुई ढुङ्गा बिचको तरुल हो दक्षिणका समुद्रको बादशाहसित घा राख्नु त्यो महाचतुर छ हिन्दुस्तान जमाइराखेछ चिनका बादशाहसित घा राख्नु त्यो हो हाम्रो नाम हाम्रो दार्शनिक पृष्ठभूमि त्यहाँ पुग्छ त्यसैले अहिले यो नाम भन्ने बन्दै भए पनि हाम्रो परराष्ट्र नीतिको मूलभूत सिद्धान्त यथावत रहन्छ र त्यसलाई महत्त्व दिएर हामीले सरकार प्रमुखकै स्तरमा चाहिँ भाग लिइराखेका छौँ तर अहिले चाहिँ त्यो भाग लिने कुरा चाहिँ मलाई यथार्थको प्रयोग भन्नुहुन्छ भने यो के भन्छ कर्मकाण्डी अब कुटनीतिमा अर्थनीति चाहिन्छ भन्न थाले विश्वव्यापी रूपमा बस सुरु भयो हो अर्थकूटनीति हो आजको आवश्यकता हो हो निश्चय पनि अर्थ यथार्थमा अर्थनीति नै सबभन्दा ठुलो भएको हुनाले कौटिल्यले आफ्नो राजनीतिशास्त्रको किताबलाई अर्थशास्त्र भनेर लेखे याद गरेका छ मान्छेले अर्थशास्त्र भन्यो राजनीतिशास्त्र भनेन किनभने सबै कुरा त आर्थिक नै हुन्छ त्यस कारणले अहिलेको कुटनीति आर्थिक मात्रै भयो भनेर भन्ने कुरा होइन पहिले पनि आर्थिकै थियो अहिले पनि हो र हुनुपर्ने पनि त्यही नै हो तर दुर्भाग्य के भइराखेको छ भने हाम्रो एक्सपोर्टेबल आइटम केही पनि भएन अनि हामी आर्थिक कुटनीतिको कुरा मात्रै गर्ने भयौँ क्या अब राजनीति विषयवस्तुको हामीले छोटकरीमा समीक्षा गर्दाखेरि अब नेपालको राजनीति कता जाला द्वन्द्वतिर कि विवादतिर कि एकतातिर कि सहकारीतिर मलाई लागेको छ यो भुमरीमै घुमिरहन्छ दुर्भाग्य हो अहिले त्यो त परिवर्तन हुँदैन प्रधानमन्त्रीको विकल्प प्रचण्डको कोही छ मलाई त्यस्तो लाग्दैन यो सरकारले नै अहिले निरन्तरता पाउँछ सरकार परिवर्तन हुँदैन त्यस्तै लाग्छ तपाईँले भन्नुभयो लाग नि कम्फोर्टेबल भन्ने शब्द त्यही कम्फोर्टेबल छ अब चाहिँ यही नै अगाडि बढ्छ यसको यसको तत्काल विकल्प चाहिँ मैले केपी शर्मा ओली र प्रचण्ड मिल्न सक्ने आधार छैन अहिले उहाँहरू त मिलेकै हो नि त पहिला त अहिले त फुट फुट्नुभयो नि त कम्युनिस्टहरू मिल्न सक्दैनन् अहिले मिल्न सक्दैनन् अथवा चाहिँ चाहिने त्यो आन्तरिक अथवा बाह्य विविध भी, कारणले पनि चाहिँ चाहिने एक हुने अवस्था छैन जस्तो लाग्छ एउटा एउटा साह्रै नै गम्भीर चाहिने प्रश्न के भइराखेको छ भने कम्युनिस्ट पार्टीका जति घटकहरू छन् नि विभिन्न चाहिने, चाहिने, चाहिने फ्याक्सनहरू त्यति अरू पार्टीको मैले देखाएको छैन नेपालमा इभन पुष्पलाल केशरजङ रायमाझी चाहिने कापालादेखि अहिलेसम्म नै पनि साना साना टुक्रे कम्युनिस्ट पार्टीहरू पनि अझै पनि छन् र अब ठुल्ठुलै पनि अब चाहिँ प्रशस्तै छन् यो किन भइरहेछ यो कम्युनिस्ट पार्टीको चाहिँ नि नेचरै यस्तै हो कि म भन्न सक्दिनँ त्यसो भए अहिलेको अवस्थामा सरकारको पर्फर्मेन्स कोही त डेलिभरी त देखिनँ नि भाषा अन्त्य र सुशासनको कुरा त नारामा मात्रै सीमित भयो नि गफमा मात्र नेताहरूको सबभन्दा दुर्भाग्यकै कुरा त्यही हो नि त उपलब्धि जनताले के पाए जनता आज प्रत्येक दिन तपाईँ एयरपोर्टमा जानु अन्तर्राष्ट्रिय विमानस्थलमा देश हजार तिन हजार मान्छे बाहिर एक लाख पचहत्तर हो नि त कतिपय विद्यार्थीहरू नेपाल पढ्न विदेश जान थालिसके हेडलाइन देखिरहेका छु विश्वविद्यालयका विभागहरू बन्द भइरहेका छन् कुनै खाली भइरहेका छन् विश्वविद्यालय को भिशी तयुक्त कर सकूं नुन एोले लिया निवुक्त करे को क्रेडिबिलिटी समाप्त हो प्लस टू करने सकने बितिक बिचारा ड्राइवर टैक्स ड्राइवर को छोरछोरी ऋण गिर विदेश पढ़ी रखा अगि नहीं सुरूम मैं भं जनता को आप का सरकार प्रति विश्वास नवस्था सरकार ने डिलिवरी कर न सकते अवस्थ अब खाली क्या रिबन काटने उदघाटन करने सा त्यस्तो चाहिँ नि देखिन थाल्यो जुन चाहिँ नि फजुल हो त्यो गर्नु नपर्ने अब गभर्मेन्टको एफिसियन्सी त चाहिँ नि एकदमै अब तपाईँले बिपी कोइराला गिरिजाप्रसाद कोइरालासँग पनि काम गरेको व्यक्ति अब हाम्रो देशमा नेपाली कङ्ग्रेसको भविष्य र शेरबहादुर दोबा प्रधानमन्त्री बन्न सक्ने सम्भावना एकदमै अब कल्पनै नगरेको चिज भयो भनेदेखिमा चाहिँ होला नत्र भने काङ्ग्रेस त अब देखिहाल्नुभयो बिपी कोइरालासँग त मैले काम गरेँ होइन तपाईँले सङ्गत गरे उहाँ उहाँ त अब अर्कै किसिमको मान्छे हुनुभयो होइन <coughs> तर के भने अब त्यही बिपी कोइराला जसको पार्टीले दो तिहाई बहुमत लिएर आएको थियो अहिले आएर यो यो विगतको चुनावमा पुरै चाहिने सिटमा क्यान्डिडेटसमेत ऊ के अरे होइन उठाउन नसकेर नसकेरसम्म सयवटामा होइन एक सय पैँसठी भन्दै सयवटामा मात्रै उठाउने अवस्थामा गयो भनेपछि यो मर्न लागेको बुढी भैँसी जस्तो भयो कि भएन यो पार्टी अनि खोइ त काङ्ग्रेसमा युवा पुस्ता बिचरा भन्छु म गगन थापा विश्वप्रकाश शर्मा बिचरा भन्छु मैले पनि नेतृत्व गर्न सकेन हस्तक्षेप गर्न सकेन कस्तो चाहिँ नि दुर्भाग्य भयो भनेदेखि मैले हाम्रो तनहुमा पनि होनहार चाहिँ नि भाइहरू नेताहरू हुनुहुन्छ जो हार्नुभयो हार्न त चाहिँ नि गोविन्द भट्टराई अनि हामीले पाँचौँ छे छ नम्बरको क्षेत्रबाट त चाहिँ त प्रदीप पौडेललाई त जिताएको पनि हो तर हेरिराखेको छु चु। त्यो चुनाव सकिएको पनि वर्ष दुई वर्ष जस्तो भइसक्यो क्या अरे हेरिराखेका छु खास कुनै चाहिँ नै उज्यालो आउने किसिमको काम भएन यो चाहिँ नै हाम्रो लागि मात्रै होइन उहाँहरूको लागि मात्रै होइन सबैको लागि घाटा भइराखेका छ अब शेखर कोइरालाको भविष्य छ कङ्ग्रेस उहाँ काङ्ग्रेसको नेता बन्न सक्नुहुन्छ प्रधानमन्त्री बन्न सक्नुहुन्छ तो, ो डिटर्मिंट भगाड़ी बढ़ने चाहिए साहस तागत हो मैं कंग्रेस को कार्यसमिति को चुनाव एक पटक वहाँ सन्देश पठाई थे वहाँ को निकट को मित्र अब जे भेजी पूर्व पांथर केप्लेजुंग देखि पश्चिम के दारचुलासम का सतहत्तर में डेढ महिना लामो पदयात्रा तपाईँ गर्नुहोस् युवा पुस्तालाई लिएर साथमा लिएर सन्देशका साथ मेरो कार्यक्रम यो हो भनेर गर्नु भएन केपी शर्माले गर्नुभयो भैतरीबाट पाँथरसम्म जानुभयो जानुभयो के के जानुभयो गर्नु भएन अब नि त्यो भविष्यले देखाउला त्यो आशा लाग्दो पुस्ता काङ्ग्रेसमा छैन है भविष्य हाँक्ने देशमा छ नि विकास गर्ने भ्रष्टारन्तर सुशासनको प्रत्यावधि दिने प्रधानमन्त्री बन्न ठुलो क्या सक्षम ठूल आशा थी मैं गगन था विश्व प्रकाशवा वक्तृत्व भी है सब काम भी कर ऊर्जा जो थोड़ा तर मेरे ये तनहु को एक अस्थि गये चुनाव राष्ट्रपति होने वो तेज वहाँ छोड़े चाहिए राष्ट्रीय स्वतंत्र पार्टी को स्वर्णिम वागले चाहिए जित्व वहाँ लो तर कांग्रेस वहाँ लो एक नंबर प्रदेश उठाईदे कति राोथ होइन सबै मैले त्यहाँको तथ्याङ्क हेरेँ सबै वडामा उसले बढाएर लगे अब त्यो त्यो क्यालकुलेसन गर्न नसक्नु नेतृत्वको कमजोरी यसैले गर्दाखेरिमा अब त्यहाँ चाहिने चारवटा प्रधानमन्त्री गएर भाषण गर्नुभएको छ एउटा बहालवाला अरू तिनवटा भूतपूर्व त्यो मेरै ओडामा के अरे भाइहरू दुईवटा विश्वप्रकाश चाहिँ ग गगनजी पनि गएर चाहिने दमौलीमा गर्नुभयो तर यो सम्पूर्णको बावजुद चाहिँ नै परिणाम उल्टो आयो भन्न खोजेको रहेछ त्यो घाटा हो उहाँहरूप्रति सहानुभूति राख्दै म दुःख प्रकट गर्छु त्यस्तो हुना चाहिँ नै युवाहरू अहिले बिस्तारै चाहिँ अब नयाँ पुस्ता नयाँ पार्टीको सम्भावना के छ राष्ट्रिय राजनीतिमा कुनै पनि पार्टीले साँच्चीकै राष्ट्रिय भिजन राखेर रा, पब्लिकमा जान सकेको मैले देखिरहेको छैन कुनै पनि पार्टीले स्पष्ट अस्ति मात्रै मैले एउटा नेतालाई पुरानो विश्वेश्वर प्रसाद कोइरालाको पन्ध्र सालको चाहिँ नि चुनाव घोषणापत्र दिएँ जम्मा दस पेजको छ अहिलेको चुनाव घोषणापत्रहरू कम्तीमा पनि पचपन्न साठी पेजका निस्किन्छन् कसैले पढ्दैन त्यो दस पेजकोमा उहाँले कति गम्भीर कुराहरू लेख्नु भएको छ काङ्ग्रेस आएपछि वनजङ्गल राष्ट्रियकरण गर्छ गुठी जग्गा र एकर गर्छ वीरताज् उन्मूलन गर्छ राजा दौटा प्रथा उन्मूलन गर्छ जम्मा एक एक वाक्यमा चाहिँ जम्मै कुरा सिद्ध्याएको छ र त्यो उहाँले गर्नु हो भने मैले भन्नु खोजेको कुरा त्यसमा भिजन थियो तो डिटर्मिने से सरकार में आए पी संबंधी काून ईन पार पास करूँ तेस में अजा उल्लेखनीय कौन गाँव फर्क भब्दी तैं महेंद्र ने चौबीस पच्चीस साल में एट गाँव फर्क अभियान चलाने भोजा कुरा दूरदृष्टि रिजन भर स्पष्ट खाका जनता को समक्ष अ पार्टी राख् सकते मैं देखा चेन दुर्भाग्य राज संस्थाको कुरा फेरि पनि त आइरहेछ बसमा केन्द्रबिन्दुमा राज संस्था फर्कान्छ नेपालमा त्यो पनि मैले गाह्रो देखाएको छु असम्भव गाह्रो देखाएको छु किनभने पब्लिक त्यसको लागि तयार भए जस्तो लाग्दैन अनि धर्ममा हिन्दू राष्ट्र त्यो कति सम्भव अब हाम्रो नेताहरूले हिन्दू राष्ट्र त घोषणा गर्नु नगर्नु न त्यो गर्ने आवश्यकता पनि उहाँले देख्नु भएन मैले त्यही अघि नै भने बहत्तरको चुनाव चु। के अरे संविधान आउनुभन्दा अगाडि एउटा महत्त्वपूर्ण दैनिक छापामा आर्टिकल लेख्याएको छु सङ्घीयता गणतन्त्र र चाहिँ चाहिने यो के अरे धर्मनिरपेक्षताको विषयमा उहाँहरूले जङ्गबहादुरले जति पनि चाहिँ चाहिने हाम्रो छिमेकीमा छिमेकमा आएको हावा बुझ्न सक्नु भएन नरेन्द्र मोदीले चाहिने के गर्न लागेको छ बुझ्नु हिजोमै मैले के पढिरहेको छु भने अहिले राम अयोध्यामा जुन चाहिँ चाहिने मन्दिरको उद्घाटन हुँदैछ त्यान नेपाली ब्राह्मण एक हजार आठ गए तो हवन कर रे अब मलाई आश्चर्य लगने यदि तिहर त आजबड़ हिंदू राष्ट्र भो घोषणा गए तो अर्थ तो खास होने तर खोज हो यो हिंदू राष्ट्र बनाने भेसर चाहिए वहाँ बुझ् भेन यथार्थ में भइरहेको विषयमा उहाँले चुप लागिदिया भए पनि हुन्थ्यो त्यो संविधानमा हिन्दू राष्ट्र पनि नभन्ने धर्मनिरपेक्ष पनि नभन्ने केही पनि नभनिकन पन्ध्र सालको संविधान जस्तो राख्या भए पनि हुन्थ्यो त्यो पनि भएन कसले लगाइदियो लेख्नुभयो लामो संविधान त्यो आयो अब यो एउटा कसमकसको विषय भएको छ थ्याङ्क्यु सो मच डक्टर जयराजा छज्यू महत्त्वपूर्ण समय संविधानको तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच

एलआइसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन घरको अस्तरे <laughs> प्रमिनको परपर्द नाम मार्बल टीकार रिसोर्ट स्वीट्स एन्ड स्पा पोखरा